हेलो एभ्रिवान, यो भिडियोमा CMABS 2026 मा क्लास 12 को फिजिक्सबाट सोधिएको 25 वटा क्वेशन्सको डिटेल एनालाइसिस हुने भएको छ। अनि यो चाहिँ पार्ट 2 हो। सुरुमा पार्ट 1 हेर, त्यसपछि यो भिडियो लास्टसम्म हेर। एन्ड म चाहिँ अस्तित्व ओझा, CMABS 2026 र्याङ्क 1। अनि अर्को कुरा के छ भने जुन प्रिभियस जुलोजी पार्ट 2 को भिडियो थियो त्यसमा एउटा आन्सर चाहिँ मिस्टेक भएको रहेछ। अनि हो त एक्सप्लेनेसन ठिक छ, तर लास्टको त्यो आन्सर जुन हुन्छ जस्तो लाग्छ त्योभन्दा पनि एक्चुअल आन्सर चाहिँ रिमेन सेमै हुँदो रहेछ है। रिनल थ्रेसहोल्ड र ट्रान्सफर्ड म्याक्सिमम वाला क्वेसनमा चाहिँ त्यहाँ रिअब्जर्प्सन डिक्रिज भयो जस्तो लाग्छ, किनभने त्यो युरिनमा चाहिँ एक्सक्रिसन बढ्दो रहेछ है। तर एक्चुअलमा चाहिँ रिअब्जर्प्सन चाहिँ आफ्नो म्याक्सिमममा पुगेपछि चाहिँ त्यहाँ प्लेट्यू फेज आउँदो रहेछ, त्यो चाहिँ कन्स्ट्यान्ट रेटै हुँदो रहेछ। त्यसैले त्यसको आन्सर चाहिँ रिमेन्स सेमै हुन्छ। अब यसको रेफरेन्स चाहिँ मैले गाइटन एन्ड हल टेक्स्ट बुक अफ मेडिकल फिजियोलोजी भन्छु, तर यसको पिक्चर पनि राखिदिन्छु। तर प्लिज यो बुक न त किन्ने न त पढ्ने, यो सोच्ने होइन, MBBS को किताब हो। सो MEC ले दिएको ग्रेड अनुसार सो दिस इज फर क्लास 12 टपिक्स। सो मेकानिक्सबाट चाहिँ 2टा क्वेसन थियो 12बाट, थर्मोडाइनामिक्सबाट 2टा, फिजिकल अप्टिक्सबाट 3टा, एन्ड इलेक्ट्रिकल सर्किट्सबाट 2टा र म्याग्नेटिजमबाट 5वटा, साउन्ड वेव्सबाट 4वटा, मोडर्न फिजिक्सबाट 4वटा, सेमिकन्डक्टर डिभाइसेसबाट 3टा र पार्टिकल फिजिक्स सोर्स अफ एनर्जी इन युनिभर्सबाट क्वेसन थिएन। अल्दो 11 को टपिक चाहिँ हो यो, तर 12 मा पनि एउटा च्याप्टर छ रिसेन्टेड इन फिजिक्स, सो त्यसबाट क्वेसन थिएन। एन्ड ओभरअलमा अब 11, 12 दुइटै मिलाएर हेर्नुपर्दा चाहिँ ग्रेड मिलेकै छ। बट मोडर्न फिजिक्सबाट चाहिँ एउटा एक्स्ट्रा क्वेसन रहेछ र पार्टिकल फिजिक्स सोर्स अफ एनर्जी इन युनिभर्सबाट चाहिँ एउटा क्वेसन कम छ। तर यो टोटल जुन 13 मार्क्स छ इन्टर मोडर्न फिजिक्सबाट त्यो चाहिँ मिलेको छ। सो ग्रेड मिलेकै छ भन्नु चाहिँ पर्छ है। सो लेट्स स्टार्ट फ्रम क्वेसन नम्बर 1। क्वेसन नम्बर 1 मा सोधेको थियो कि अ सिम्पल हार्मोनिक मोसन हेज एन एम्प्लिट्युड r एन्ड पिरियड t, द टाइम टेकन बाई टु ट्राभल फ्रम r टु r/2 इज। यसलाई चाहिँ अन्डरस्ट्यान्डिङ बेस्ड क्वेसनै भनौँ, किनभने अल्दो क्वेसन सिम्पल चाहिँ हो, तर यसमा दुई ठाउँमा चाहिँ झुकिन सकिन्छ। एउटा चाहिँ जुन हामीले जेनरल इक्वेसन पढाएको हुन्छौँ, उहाँ त एक्चुअल जेनरल इक्वेसन भनेको y = a sin ओमेगा t + phi हो। तर युजली बुकहरूमा प्लस 2 को बुकहरूमा चाहिँ त्यहाँ y = r sin ओमेगा t दिएको हुन्छ है। अब त्यही फर्मुला याद गराएछ भने त बिग्रिन्छ है, त्यो एक्चुअल कन्सेप्ट नबुझ्यो भने त बिग्रिन्छ। एउटा त्यो भयो। अर्को कुरा, हामीले जुन y और x लिन्छौँ नि त्यो इक्वेसनमा, त्यो चाहिँ मेन पोजिसनबाट मेजर गर्नुपर्छ। उहाँ त यसमा r to r/2 भएको छ, सो त्यो भनेको त हाफै हुन्छ त, मेन पोजिसनबाट पनि एक्सट्रिमबाट पनि यो केसमा। सो यो केसमा रङ गरे पनि मिल्दो रहेछ। बट एक्चुअल जुन छ नि त्यो भनेको चाहिँ x भनेको चाहिँ इस मेजर फ्रम द मेन पोजिसन, डिस्प्लेसमेन्ट मेजर फ्रम द मेन पोजिसन। सो यहाँ r/3 r to r/3 छ भने इक्वेसनमा हामीले त्यहाँ के राख्नु पऱ्यो भने 2r/3 राख्नु पऱ्यो एज x और y। सो त्यो दुईवटा कुरामा चाहिँ ध्यान दिनु पऱ्यो। अनि जति बेला यहाँ एक्सट्रिमबाट सुरु हुन्छ इक्वेसन चाहिँ के हुन्छ भने y = a cos ओमेगा t हुन्छ है। सो पोजिटिभ एक्सट्रिमबाट, राइट एक्सट्रिमबाट। और अर्कोतिर छ भने नेगेटिभ लिन मिल्यो, र अब साइन कन्भेन्सन अनुसार यो डिस्प्लेसमेन्टलाई नेगेटिभ लिन मिल्यो। र यो क्वेसन प्लस 2 बेस्ड चाहिँ थियो, तर एक्ज्याक्ट यस्तो टाइपको 5टा क्वेसन सोधेको थिएन। अनि यसको आन्सर चाहिँ अब t/12 मा पनि झुकिन सकिन्छ है। अब कसरी झुकिन्छ, वेन वी पुट त्यहाँ r/2 मा हामीले राख्यो x होइन, अनि त्यो चाहिँ हामीले साइनमा राख्यो भने चाहिँ t/12 आउन सक्छ। अनि फर्स्ट अप्सनमा त्यो छ, अनि त्यसमा पनि झुकिन सक्छ। तर एक्चुअल आन्सर t/6 हुन्छ है। r to r/2 और r/2 to r मा t/6 हुन्छ, तर 0 to r/2 मा t/12 हुन्छ। अब यो याद गर्ने होइन, लजिकली बुझ्न सकिन्छ। अब त्यो भेलोसिटीको त्यो फ्लक्चुएसन हेर्नु पऱ्यो। सो मिनमा हेर्नु हुने बेला के हुन्छ भने भेलोसिटी म्याक्सिमम हुन्छ होइन, ओमेगा r हुन्छ। तर एक्सट्रिममा कति हुन्छ त 0 हुन्छ, प्लस माइनस ओमेगा r, म्याग्निट्युडमा ओमेगा r भन्न मिल्यो। मिनमा एक्सट्रिममा चाहिँ 0 भयो होइन। सो त्यहाँ के देखियो भने मेनतिर जो डिस्प्लेसमेन्ट हुने बेला चाहिँ मतलब मेनतिर नजिक छ भने चाहिँ त्यहाँ भेलोसिटी बढी छ, एक्सट्रिमतिर 0 नै भएको छ। सो सुरुमा चाहिँ के हुने भयो त भेलोसिटी बढी हुने भयो, सो टाइम टेकन कम हुने भयो। सो 0 to r/2 मा कति टाइम टेकन हुँदो रहेछ त t/12, तर r/2 to r मा त भेलोसिटी घट्या रहेछ। अनि त्यसमा चाहिँ कति हुन्छ भने t/6 हुन्छ है। अनि अब एक्सेलेरेसनको पनि त्यहाँ फ्लक्चुएसन थाहा हुनु पऱ्यो है, कसरी त्यहाँ कसरी त्यो चेन्ज हुँदैछ त्यो थाहा हुनु पऱ्यो। त्यसै गरी काइनेटिक एनर्जी, पोटेन्सियल एनर्जी, टोटल एनर्जी पढ्नु त धेरै छ, तर यो 1-2वटा टपिक यसकै सराउन्डिङमा त्यो भयो। अनि यसको सल्युसन चाहिँ नेक्स्ट पेजमा छ है। सो मैले भनेकै कुराहरू धेरै जस्तो। सो x = +r देखि x = +r/2 भनौँ, अनि इक्वेसनमा पनि प्लसै राखौँ, त्यसले गर्दा चाहिँ राइट एक्सट्रिमै भने हामीले। सो यो जुन x = r cos ओमेगा t यो कतिपय युज गर्ने, जतिपय एक्सट्रिमबाट सुरु भएको छ, मिनबाट सुरु भएको छ भने sin ओमेगा t। बट अगेन अब साइन कन्भेन्सनै लिने हो भने त राइटमा चाहिँ पोजिटिभ लिन मिल्यो, लेफ्टमा नेगेटिभ लिन मिल्यो। अनि यो x चाहिँ मेजर फ्रम मेन पोजिसन, यसमा चाहिँ फरक भएन, r/2 नै भयो। सो यहाँ r/2 = r cos ओमेगा भनेको 2π/t टाइम पिरियड भयो। अनि यो चाहिँ टाइम टेकन भयो। एन्ड यो चाहिँ r/2 यो 1/2 हुन्छ कट भएर, र 1/2 भनेको चाहिँ cos 60 डिग्री, द्याट इज π/3। सो अब हामीले इन्भर्स लियो भने चाहिँ आन्सर आउँछ t = t/6। अनि अर्को कुरा के बुझ्न सकिन्छ भने यो चाहिँ लजिकली गर्न सकिन्छ पनि सोच्न सक्ला। टाइम पिरियड t छ भने चाहिँ
त्यसले टोटल डिस्टेन्स कभर गर्ने भनेको चाहिँ 4r हो। सुरुमा यो मिन भयो हैन, मिनदेखि एक्सट्रिम जान्छ, एक्सट्रिमदेखि मिन, अगेन मिनदेखि एक्सट्रिम, अगेन एक्सट्रिमदेखि मिन। सो इन्टायर एउटा असिलेसन भन्छ हैन हामी यसलाई। सो एउटा असिलेसनमा चाहिँ यसले डिस्टेन्स ट्राभल गर्ने रहेछ 4r, 4 टाइम्स द एम्प्लिट्युड। तर डिस्प्लेसमेन्ट कति ट्राभल गर्ने रहेछ त 0, किनभने डिस्प्लेसमेन्ट भनेको इज द सर्टेस्ट डिस्टेन्स बिट्विन इनिसियल एन्ड फाइनल पोइन्ट, यो चाहिँ 0 भयो। तर एक्चुअल पाथ फलोड कति भयो त 4r, द्याट इज डिस्टेन्स। अनि यो चारवटै मोसन कस्तो छ, सेम छ, डिरेक्सन फरक भयो पनि यसमा जुन भेलोसिटी छ, एक्सलेरेसन छ, काइनेटिक एनर्जी, पोटेन्शियल एनर्जी, तिनीहरूको फ्लक्चुएसन यो मिन र एक्सट्रिमको बिचमा त के भन्छन् फ्लक्चुएट हुँदैछ। तर इनिसियल र फाइनल पोइन्टमा त त्यो सेम छ, यहाँबाट यहाँ जाओस्, यहाँबाट यहाँ, खालि डिरेक्सन मात्र उल्टा भयो नि, एउटाको इनिसियल अर्कोको फाइनल भयो। त्यसैले चारवटै मोसनले हामीले एउटै सपोज यो चारवटै मोसनको टोटल टाइम भनेको टाइम पिरियड भयो है। सो एउटा मोसनमा कति भयो त सेम मोसन यसले 4 चोटि गएको छ नि। सो 4 चोटि त्यही मोसन गर्ने टोटल टाइम पिरियड टी, तर एउटा त्यसलाई गर्नलाई t/4 चाहियो नि है, यो बुझ्न सकिन्छ। फेरि यस्तो होइन कि अब यो हामीले डिभाइड गऱ्यो होइन, फेरि 0 देखि r/2 गर्नलाई चाहिँ t/8 भन्न मिलेन, r/2 देखि r t/8 भन्न मिलेन, किनभने त्यसमा त भेलोसिटी र एक्सलेरेसन त्यो त फरक वेमा भेरि गर्दैछ नि। यहाँ त सिधा 0 देखि म्याक्सिमम पुग्दैछ नि, तर यहाँदेखि यहाँ जाने भए त त्यसको त भ्याल्यु त इट्स नट ग्यारेन्टी कि त्यो ओमेगा r/2 नै हुन्छ कि त त्यो ओमेगा स्क्वायर r/2 नै हुन्छ, त्यस्तो त हुँदैन नि है। म्याथमेटिकली गर्न सकिन्छ है, कहाँ इक्वल हुँदो रहेछ, कहाँ एक्चुअल /2 हुँदो रहेछ होइन, कहाँ काइनेटिक एनर्जी कसो पोटेन्शियल एनर्जी हुँदो रहेछ। सो सिम्पल लजिकबाट पनि गर्न मिल्यो। म्याथमेटिकली नै गर्नु छ भने चाहिँ मेनदेखि एक्सट्रिम हेर्ने, सो y = r sin ओमेगा t, सिम्पल छ सल्भिङ, तर यस्तो कुराहरू पनि सोध्न सक्छ, त्यसैले मैले भनेको। ओके, सो नेक्स्ट क्वेसनमा सोधेको थियो कि when two hailstones having radius in the ratio of 1:2 are falling from a height and attain terminal velocity, then the ratio of the linear momentum is, एज अ अन्डरस्ट्यान्डिङ बेस्ड क्वेसन नै भनौँ। सो हामीलाई थाहा नै हुन्छ कि भेलोसिटी डाइरेक्सनल r² हुन्छ, त्यसको फर्मुला एन्ड अल सल्युसन नेक्स्ट पेजमा छ, जस्ट एउटा भर्बली पनि सल्युसन भनेको। र यसमा लाइक v इज डाइरेक्सनल टु r² भयो, त्यो पछि मोमेन्टम भनेको मास टाइम्स भेलोसिटी। सो हामीले मासलाई पनि भेलोसिटीको टर्ममा ल्याउनु पऱ्यो कि त रेडियसको टर्ममा ल्याउनु पऱ्यो। अब कसरी गर्न सकिन्छ भने मास भनेको डेन्सिटी टाइम्स भोल्युम, अनि भोल्युम डाइरेक्सनल टु r³ हुन्छ, सो मोमेन्टम डाइरेक्सनल टु r/5 हुन्छ, कन्सिडरिङ अदर फ्याक्टर्स आर कन्स्ट्यान्ट, किनभने यहाँ दुईवटा हेल स्टोन भनेको छ है, दुईटै सेम टाइपको बडी छ नि, त्यसैले तिनीहरूको डेन्सिटी पनि सेम हुने भयो है। तर केही गरी यहाँ लाइक 2 डिफ्रेन्ट बडिज छ भने त्यहाँ डेन्सिटी पनि हेर्नु पऱ्यो, त्यसमा चाहिँ अभियसली गिभन हुन्छ डेन्सिटीको रेसियो पनि। जस्तै क्वेसनमा वेन 2 बल्स ह्याभिङ रेडियस सोध्दै त्यहाँ वेन 2 स्टिल बल्स मेन्सन गरेकै हुन्छ, मोस्टली गराएको छैन भने पनि त्यसमा डेन्सिटी दिएको छैन रेसियो भने हामीले मान्नुपर्छ कि सेम मटेरियलको हो, र त्यसबाट एन्सर निकाल्न मिल्छ। इफ न्युमेरिकलै छ, इफ लाइक स्टेटमेन्टमै छ भने त कन्सेप्चुअली गर्न सकिन्छ। सो त्यही नै हो, 1:32 आउँछ है यसको आन्सर। सल्युसन नेक्स्ट पेजमा छ। सो टर्मिनल भेलोसिटी v = 2r² रो माइनस सिग्मा g बाई 9η, यो चाहिँ हामीले +2मा डिराइभ गरेको हुन्छ। सो v भने टर्मिनल भेलोसिटी, r भने रेडियस अफ द अब्जेक्ट, यसमा चाहिँ हेल स्टोन रहेछ, अनि रो भनेको चाहिँ डेन्सिटी अफ द हेल स्टोन्स, अनि सिग्मा भनेको अब यो अभियसली हेल स्टोन त एयरबाटै मुभ गर्ने हो, यो चाहिँ फ्लुइड भयो, जुन फ्लुइडबाट त्यो बडी मुभ गर्दैछ, ग्लिस्ट्रेन हुन मिल्यो, ओइल हुन मिल्यो, वाटर हुन मिल्यो, तर यो केसमा चाहिँ एयर छ है। अनि जी भनेको चाहिँ एक्सेलेरेसन ड्यू टु ग्राभिटी, एन्ड इटा भनेको कोफिसिएन्ट अफ विस्कोसिटी, यो चाहिँ एयरको लागि, एन्ड यसमा चाहिँ दुईटै बलको लागि रो डेन्सिटी सेम हुने भयो, डेन्सिटी अफ एयर सेम हुने भयो, एक्सेलेरेसन ड्यू टु ग्राभिटी सेम हुने भयो, र कोफिसिएन्ट अफ विस्कोसिटी पनि सेम हुने भयो अफ एयर। सो हामीले पाइन्छ कि v इज डाइरेक्सनल टु r², होइन डाइरेक्टली गर्न मिल्छ, जस्ट मैले एक्सप्लेन गरिदिएको, अनि v इज डाइरेक्सनल टु r²। देन अगेन भोल्युमको रेसियो हेर्नु पर्दा चाहिँ v इज डाइरेक्सनल टु r³ आउँछ, किनभने दुईवटा स्पेरिकल मान्न मिल्यो। सो भोल्युम हुन्छ 4/3πr³। सो यसबाट हामीले अब निकाल्नु पर्ने के हो त रेसियो अफ मोमेन्टम। सो रेसियो अफ लिनियर मोमेन्टम भनेको m1v1/m2v2। अब मासलाई पनि त्यही मैले जे भने त्यसको टर्ममा लिनु पऱ्यो, भोल्युमको टर्ममा, रेडियसको टर्ममा। सो रो v1 v1, रो v2 v2। अनि यसमा समटाइम्स कन्फ्युजन हुन्छ, म त अब्जेक्टिभ क्वेसनमा हुँदैन, तर सब्जेक्टिभ क्वेसनमा यो भोल्युम, भोल्टेज र भेलोसिटी यसमा चाहिँ समटाइम्स सेम सिम्बल युज गऱ्यो भने चाहिँ प्रब्लम हुनसक्छ। जस्तै हामीले फर्मुला पढ्छौँ नि, v = √2qv/m, त्यो v लाई चाहिँ हामीले यस्तै घुमाएर लेख्यो भने चाहिँ कन्फ्युजन हुँदैन। सकेसम्म भेलोसिटीलाई यस्तै नै लेख, होइन म त्यही धेरै अब कन्भेन्सनै हो, यस्तो गऱ्यो भने सजिलो हुन्छ। जस्तै एक्सलाई हामीले कर्सिभमा लेख्यो भने एक्स र क्रसलाई हामीले त्यसलाई डिफ्रेन्सिएट गर्न सक्छौँ, एक्स र मल्टिप्लाईलाई है। सो यस्तो गऱ्यो हुन्छ, अनि r1/5/r2/5 आउँछ, द्याट इज 1:2/5, द्याट इज 1:32। सो आन्सर कति आउँदो रहेछ त 1:32 आउँदो रहेछ है। अब मोस्टली मोमेन्टम र काइनेटिक एनर्जीको रिलेसन चाहिँ सोधिरहेको छ है। सो मेबी दिस इयर मोमेन्टम सोध्यो कि त कहिले कि त मक टेस्टमा कि त कहीँ काइनेटिक एनर्जी पनि सोध्न सक्ला है, सहिले छ निकाल्न। सो काइनेटिक एनर्जी p² / 2m आउँछ होइन, p² भनेको
त्योभन्दा पनि 1/2 mv स्क्वायरबाट पनि गर्न सकिन्छ 1/2 mv स्क्वायरबाट v स्क्वायर भनेको r पावर 4 सँग प्रोपोर्सनल हुन्छ र मास भनेको चाहिँ r पावर 3 सो r पावर 7 आउँदो रहेछ है सो अहिले निकाल्न सकिन्छ याद गर्नु पर्दैन है नेक्स्ट क्वेशनमा सोधेको थियो कि द फलोइङ इक्वेसन सोज द फर्म अफ फर्स्ट ल अफ थर्मोडाइनामिक्स डेल्टा यु इक्वल डेल्टा क्यू प्लस डेल्टा डब्ल्यू वाट डज इट रिप्रेजेन्ट यसलाई अन्डरस्ट्यान्डिङ बेस्ड क्वेसन भनौँ अनि पास्ट इयरमा सोधेको थिएन तर प्लस टूमा चाहिँ पढ्नुपर्छ र फिजिक्स र केमिस्ट्रीको साइन कन्भेन्सनमा पनि सानो डिफ्रेन्स छ त्यो पनि बुझ्नुपर्छ र त्यसबाटै क्वेसन आन्सर गर्न सकिन्छ सो हामीलाई थाहा छ फर्स्ट ल अफ थर्मोडाइनामिक्स छ त्यसको म्याथमेटिकल स्टेटमेन्ट भनेको डेल्टा क्यू इक्वल डेल्टा यु प्लस डेल्टा डब्ल्यू हामीले पढेकै हुन्छ कन्जर्भेसन अफ एनर्जी पनि भन्न मिल्यो फर्स्ट ल थर्मोडाइनामिक्समा अरू त्यसमा बेस छ पनि भन्न मिल्यो सो इफ डेल्टा डब्ल्यू इज नेगेटिभ एन्ड डेल्टा क्यू इज पोजिटिभ ल्याउनु पऱ्यो भने डेल्टा यु इक्वल डेल्टा क्यू प्लस डेल्टा डब्ल्यू कसरी आउँछ भने यो इक्वेसन स्ट्यान्डर्ड हो फिजिक्समा सो इफ यो फिजिक्सको कुरा है लाइक फिजिक्सबाटै क्वेसन सोधेको छ अब केमिस्ट्रीमा सोध्यो भने चाहिँ यसरी गर्नु पऱ्यो सो फिजिक्समा यस्तो सोधेको छ भने डेल्टा क्यू इक्वल डेल्टा यु प्लस डेल्टा डब्ल्यू अब डेल्टा डब्ल्यू नेगेटिभ छ भने हामीले के पाउँछ भने डेल्टा डब्ल्यू नेगेटिभ छ भने त्यो उता गयो पोजिटिभ हुन्छ सो डेल्टा यु इक्वल डेल्टा क्यू प्लस डेल्टा डब्ल्यू हुन्छ मतलब डेल्टा डब्ल्यूलाई नेगेटिभ बनाउनु पऱ्यो डेल्टा क्यूलाई पोजिटिभ बनाउनु पऱ्यो फेरि यसलाई पनि नेगेटिभ बनायो भने त यो त डेल्टा यु इज इक्वल टु डेल्टा डब्ल्यू माइनस डेल्टा क्यू आउने भयो त्यो त मिलेन है सो डेल्टा डब्ल्यू नेगेटिभ भनेको इन फिजिक्स वर्क डन नेगेटिभ कतिपय आउँछ त्यतिबेला वर्क डन अन द सिस्टम हुन्छ कसरी बुझ्न सकिन्छ भने हामीले पढाइ हुन्छ डब्ल्यू इज इक्वल टु डेल्टा पी डेल्टा भी है डेल्टा डब्ल्यू इज इक्वल टू पी डेल्टा भी पढाइ हुन्छ त्यो डिराइभ गरे हुन्छ पिस्टनबाट अब वर्क डन अन द सिस्टम भनेको चाहिँ त्यसले हामीले त्यसको माथि वर्क गर्नु भने कम्प्रेस गर्नु हो नि त त्यसलाई कम्प्रेस गऱ्यो भने त डेल्टा भी नेगेटिभ भयो सो डेल्टा भी नेगेटिभ भनेको पी डेल्टा भी नेगेटिभ द्याट इज वर्क डन नेगेटिभ बट यहाँ डेल्टा क्यू पोजिटिभ भएछ डेल्टा क्यू पोजिटिभ भनेको हिट गिभन टु द सिस्टम अनि यसबाट चाहिँ इक्वेसन आउँछ डेल्टा यु इक्वल डेल्टा क्यू प्लस डेल्टा डब्ल्यू मतलब त्यसको आन्सर के हुँदो रहेछ भने वर्क डन अन द सिस्टम हुनु पऱ्यो र हिट गिभन टु द सिस्टम हुनु पऱ्यो अब आइयुपिएसले दिएको सजेस्ट गरेको एउटा आइयुपिएसी कन्भेन्सन हामी केमिस्ट्रीमा फलो गर्नु पऱ्यो सो त्यो भने त्यसबाट चाहिँ हामीले फर्स्ट ल थर्मोडाइनामिक्सको स्टेटमेन्टै अर्को आउँछ त्यस डेल्टा यु इक्वल डेल्टा क्यू प्लस डेल्टा डब्ल्यू स्टेटमेन्ट भनेको म्याथमेटिकल स्टेटमेन्ट यही फलो गर्दा बेटर होला है केमिस्ट्रीमा चाहिँ किनभने अब यो फलो गरेको छैन भने चाहिँ यो साइन कन्भेन्सन लगाएको मतलबै भएन अर्कै इक्वेसन आइदिन्छ अनि यसमा जुन डब्ल्यू छ नि डब्ल्यू भनेको पी एक्सटर्नल डेल्टा भी हुन्छ तर नेगेटिभ साइन पनि हुन्छ सो माइनस पी एक्सटर्नल डेल्टा भी हुँदो रहेछ डब्ल्यू यसले गर्दा चाहिँ दुइटैको इक्वेसन मिल्ने भयो त्यसरी नै हो माइनस आएको सो क्यू इज इक्वल डेल्टा यु प्लस पी एक्सटर्नल डेल्टा भी भयो अब यसबाट पनि बुझ्न सकिन्छ किन यहाँ वर्क डन उल्टा हुँदो रहेछ सो यहाँ चाहिँ आउँछ यसको नेगेटिभ भयो भने त साइन चेन्ज हुने भयो एउटा कुरा यो चाहिँ म्याथमेटिकली बुझ्न मिल्यो अब यो फरक चाहिँ किन आएको हो भने यो आइडियोलोजीमा फरक हो त्यसकै कारणले अरू धेरै डिटेल्ड रिजन चाहिँ केही होइन सो फिजिक्समा चाहिँ हामीले के हेर्छ भने सराउन्डिङ हेर्छौँ सराउन्डिङमा फोकस गर्ने हो सो हामीले अब मोस्टली फिजिक्सबाट हामीले के मसिनबाट त काम एक्सट्र्याक्ट गर्न सक्नु भयो नि त सो मसिनले हामीले काम गर्यो मतलब वर्क डन बाई द सिस्टमले काम गर्यो भने त त्यही त पोजिटिभ मान्नु पऱ्यो है म्याथमेटिकली पनि आउँछ तर त्यो आइडियोलोजीमा फरक आएर हो तर हामीले सिस्टममा वर्क डन गर्नु भयो भने त सराउन्डिङको त एनर्जी घट्ने भयो सो हामीले सराउन्डिङको रेस्पेक्टमा हेर्नुपर्दा चाहिँ नेगेटिभ भयो वर्क डन यो चाहिँ केमा भयो त फिजिक्समा केमिस्ट्रीमा चाहिँ के हेर्ने भने सिस्टमलाई हेर्ने सिस्टमबाटको बेसिसमा चाहिँ हामीले साइन कन्भेन्सन डिजाइन गरेको हो सो सिस्टमको एनर्जी बढ्छ भने द्याट इज पोजिटिभ सो वर्क डन अन द सिस्टम वर्क डन अन द सिस्टम भनेको सिस्टमको एनर्जी बढ्यो सो द्याट इज पोजिटिभ तर वर्क डन बाई द सिस्टमको एनर्जी घट्यो सो द्याट इज नेगेटिभ त्यसैले आएको हो तर झुक्किने होइन है फेरि लास्टमा चाहिँ दुइटैको फाइनल एक्सप्रेसन चाहिँ सेम आउँछ है सो यसमा पनि डेल्टा क्यू इज इक्वल टु डेल्टा यु प्लस पी डेल्टा भी आउँछ यसमा पनि त्यही आउँछ है तर यो चाहिँ फरक हुन्छ सोध्न सक्छ यसमा ध्यान दिनु पऱ्यो अब केमिस्ट्रीमा सोधेको छ कि फिजिक्समा अभियसली त्यहाँ सेपरेटलै हुन्छ क्वेसन 50वटा फिजिक्स त्यसपछि 50वटा केमिस्ट्री हो जुन अर्डरमा पनि हुनसक्छ तर स्टिल सेपरेटै हुन्छ त्यो चाहिँ बुझ्न सक्नु पऱ्यो र ध्यान दिएर गर्नु पऱ्यो नेक्स्ट क्वेसनमा सोधेको थियो कि द प्रेसर भोल्युम ग्राफ गिभन बिलो सोज द भेरिएसन अफ प्रेसर विथ भोल्युम फर चेन्जेस टेकन थ्रु 4 डिफ्रेन्ट प्रोसेसेस द ग्राफ विच सोज एडियाबेटिक प्रोसेसेस यसले चाहिँ रिकल बेस्ड क्वेसनै भनौँ सिम्पल क्वेसन थियो यसमा त्यो ग्राफ पनि दिएको थियो है एक्ज्याक्ट यस्तो ग्राफ चाहिँ थिएन म स्योर छैन मलाई लाग्छ यो 1 2 3 4 यस्तै थियो कि त यस्तै थियो तर द्याट डजन्ट म्याटर है फेरि यसको आन्सर 2 छ भने रियल एक्जाममा फेरि कहीँ मक टेस्टमा सोध्यो केही सोध्यो भने 2 नै हुन्छ भने ग्यारेन्टी छैन हो त यो सानो कुरा हो तर धेरैजनाले यो पनि याद गरे हुन्छन् पास्ट क्वेसन बुक हुन्छ होइन त्यसमा सपोज अप्सन बीमा आन्सर रहेछ भने अप्सन बी नै याद गरेर हुन्छन् सेम क्वेसन आयो भने बी अप्सन खोज्दै बस्छन् राइट आन्सर भन्दा पनि यस्तैमा 1 2 3 4 छ यसमा 2 आन्सर भयो होइन अब 2 नै हुन्छ भन्ने ग्यारेन्टी छैन जुन नम्बरिङ पनि दिन सक्छ सो त्यो आन्सर याद गर्नुभन्दा पनि यो कसरी आयो चाहिँ बुझ्नु पऱ्यो त्यस्तै कम्प्लेक्स त केही छैन तर त्यस्तै त्यो बुकहरूबाट चाहिँ आन्सर चाहिँ याद गर्नु भएन है एक्सपेसली अफ पास्ट क्वेसन्स त्यस्तै चाहिँ याद गर्नु भएन एमा आन्सर छ बीमा आन्सर छ भनेर एनिवेज यसको आन्सर चाहिँ 2 नै हुन्छ किनभने
यहाँ एडियाबेटिक प्रोसेसमा आएछ। सो अब सिम्पली 2 र 3 लाई मात्र कम्पेयर गरे पुगिहाल्छ। अब प्रेसर भोल्युम पिभी दिएछ है, त्यो पनि ध्यान दिनु पर्यो। अब यसमा पनि झुक्किन्छ, यसमा त एकदम झुक्किन्छ। यो त हामीले पिभी देखिरहेको हुन्छौँ, कहिलेकाहीँ त यस्तो क्वेसन रियली सोध्छ, घुमाएर यहाँ भी र यहाँ पी राखिदियो भने चाहिँ गाह्रो पर्छ है। यसमा भन्दा पनि मोस्टली हाम्रो जुन त्यहाँ त एस 1 र 4 मा पनि प्रब्लम आउँछ, त्यस्तो भिपी गऱ्यो भने डिफ्रेन्ट प्रोसेस भइहाल्छ ध्यान नदियो भने। अनि वर्क डन क्यालकुलेट गर्नु भएको छ। अब हामीले जेनरली यहाँ भी देखाएको हुन्छौँ, अनि यसबाट क्यालकुलेट गऱ्यो भने चाहिँ त्यहाँ अर्कै आन्सर आउनसक्छ है, के थाहा यहाँ पी लेखा होला कि यहाँ भी लेखा होला। सो त्यो पनि ध्यान दिनु पऱ्यो। अनि सो 1 भनेको चाहिँ के प्रोसेस भयो भने यसमा भोल्युम सेम छ, सो आइजोकोरिक प्रोसेस भयो। अनि 4 भनेको चाहिँ आइजोब्यारिक प्रोसेस भयो, यसमा प्रेसर कन्सटेन्ट छ। अनि 3 चाहिँ आइजोथर्मल हो र 2 एडियाबेटिक हो। सो 3 आइजोथर्मल हो, त्यसको रेस्पेक्टमा चाहिँ 2 एडियाबेटिक हो, किनभने 2 को स्लोप चाहिँ 3 भन्दा स्टिपर छ हैन, स्लोप स्टिपर छ, यो झन् ऱ्यापिडली चेन्ज हुँदैछ। अनि यस्तै कुराहरू सोध्न सक्छ। अरू वर्क डन ड्युरिङ कम्प्रेसन केमा बढी हुन्छ र वर्क डन ड्युरिङ एक्सपेन्सन केमा बढी हुन्छ है, दुईटैमा आन्सर फरक आउँछ, त्यो पनि खोज। अर्डर हेरे पनि हुन्छ है, अर्डर कुन कुन रहेछ, कुन प्रोसेसमा सबभन्दा बढी, कुनमा कमभन्दा कम। कम्प्रेसन र एक्सपेन्सनमा चाहिँ फरक पर्छ है, त्यो पनि ध्यान दियो। र यसको आन्सर 2 नै हुन्छ। यसमा धेरै एक्सप्लेनेसन त केही छैन, यो हामीले पढ्नै पर्छ पिभी ग्राफको बारेमा अफ डिफ्रेन्ट प्रोसेस, एन्ड त्यही नै थियो। नेक्स्ट क्वेसनमा सोधेको थियो कि द रेसियो अफ म्याक्सिमम टु मिनिमम इन्टेन्सिटी इन वाइडिएसी विथ रेसियो अफ एम्प्लिट्युड अफ इन्टरफेरिङ वेभ्स एज 3:1 इज। यसलाई रिकल बेस्ड क्वेसन नै भनौँ, किनभने अब यो फर्मुला टाइपको क्वेसन चाहिँ धेरै सोधेकै थियो, पास्ट टाइममा पनि सोधेको थियो, अनि मक टेस्टमा पनि यस्तो इन्टेन्सिटी र एम्प्लिट्युड रिलेटेड क्वेसन चाहिँ सोधिरहेकै हुन्छ। सो यसको आन्सर चाहिँ 4:1 नै आउँछ है, यहाँ पनि 4:1 नै छ नि, 16:4 भनेको 4:1 नै हो। अनि यसमा चाहिँ इन्टेन्सिटी भएछ 9:1, यसमा एम्प्लिट्युड भएछ 3:1, अनि हामीले जेनरली चाहिँ इन्टेन्सिटी डाइरेक्सनल टु स्क्वायर अफ एम्प्लिट्युड भन्छौँ, सो 9:1 नै आउँछ। एन्ड यसको सल्युसन चाहिँ नेक्स्ट पेजमा छ है। सो हामीले यो थाहा हुन्छ कि एम्प्लिट्युडको स्क्वायर द्याट इज रिजल्टेन्ट एम्प्लिट्युडको स्क्वायर इक्वल्स टु a1 स्क्वायर प्लस a2 स्क्वायर प्लस 2a1 a2 cos phi, एन्ड इन्टेन्सिटी इज डाइरेक्सनल टु स्क्वायर अफ एम्प्लिट्युड। सो यो पनि डिराइभ गरे आउँछ हामीले यङ्स डबल स्लिट एक्सपेरिमेन्टबाट हैन, ज्योमेट्रीबाट पनि गर्न मिल्छ र अब अरू मेथडबाट पनि गर्न मिल्छ। सो यो फर्मुला एउटा थाहा हुनु पर्यो, अनि यो थाहा भयो भने त यो सब निकाल्न सकियो। स्टिल एउटा यो थाहा हुनु पर्यो र एउटा यो थाहा पाए हुन्छ। एन्ड इन्टेन्सिटी डाइरेक्सनल टु स्क्वायर अफ एम्प्लिट्युड, सो आइआर हुन्छ i1 प्लस i2 प्लस 2 रुट i1 i2 cos phi। सो बेसिकली त्यहाँ सब्स्टिट्युट गरिदिने, अनि अब आइम्याक्स र आइमिन निकाल्नु पऱ्यो है त। यहाँ cos phi को भेरिएसन हेर्नु पऱ्यो, किनभने इन्टेन्सिटी हामीले फिक्स राखेको हुन्छ। सो phi फेज डिफरेन्स हो है, phi भने सो फेज डिफरेन्सकै बेसिसमा हुने हो त्यो फ्लक्चुएसन। सो आइम्याक्सको लागि चाहिँ phi 0 डिग्री हुनु पऱ्यो। सो cos phi कति आयो त 1 आयो। सो आइम्याक्स इक्वल्स टु रुट i1 प्लस रुट i2 होल स्क्वायर आउँछ। अनि आइमिनको लागि चाहिँ cos phi द्याट इज मिनिमम भ्यालु कति -1, phi कति हुन्छ 180 डिग्री। सो आइमिन हुन्छ रुट i1 माइनस रुट i2 होल स्क्वायर। अब आइम्याक्स बाई आइमिनको रेसियो निकाल्न सकिन्छ, यसबाट यो फर्मुला आउँछ। अब क्वेसनमा चाहिँ एम्प्लिट्युडको रेसियो दिएको छ a1/a2 इक्वल्स टु 3/1। सो इन्टेन्सिटी डाइरेक्सनल टु स्क्वायर अफ एम्प्लिट्युड, अनि त्यसपछि यो रुट लिएर चाहिँ यो आउने भयो, अनि रुट लिएर फाइदा भयो, किनभने यहाँ इक्वेसन हामीले सहिले राख्न मिल्छ। अनि अब यसलाई 3x लिने x लिने, त्यो लेख्नै पर्दैन, बुझाउनलाई यति गरेको। सिस्टमेटिक प्रोसेस चाहिँ यही हो। अब आइम्याक्स बाई आइमिन सोधेको छ भने यसमा सब्स्टिट्युट गर्ने, सो 3x, सो 3x प्लस x डिभाइड बाई 3x माइनस x होल स्क्वायर। अब यसलाई सल्भ गऱ्यो भने आउँछ 4:1, आइम्याक्स इज टु आइमिन इक्वल्स टु 4:1। यो चाहिँ डिटेल्स प्रोसेस भयो, तर सर्टमा मेन्टली पनि गर्न सकिन्छ। अब यो फर्मुला चाहिँ थाहा हुनु पऱ्यो है। सो रुट i1 प्लस रुट i2 बाई रुट i1 माइनस रुट i2 होल स्क्वायर। अब यसबाट क्वेसनमा दिएको छ 3:1, सो द्याट इज एम्प्लिट्युड, सो द्याट्स रुट अफ इन्टेन्सिटीको पनि त्यही रेसियो हुने भयो। सो 3 + 1/3 - 1 होल स्क्वायर 4/2 द्याट इज 2/1 होल स्क्वायर द्याट इज 4:1 आउँछ। नेक्स्ट क्वेसनमा सोधेको थियो कि इन केस अफ डिफ्र्याक्सन फ्रम अ सिंगल स्लिट इफ रेड लाइट इज रिप्लेस्ड बाई ब्लू लाइट देन वाट विल बी द इफेक्ट अन फ्रेन्च वेथ। यो रिकल बेस्ड क्वेसनै थियो, अनि यस्तो टाइपको क्वेसन चाहिँ पास्ट टाइममा सोधेको थिएन, तर सेम क्वेसन चाहिँ +2 को बुकमा रहेछ। अब यसमा चाहिँ ध्यान दिनु पऱ्यो, किनभने रेड लाइट ब्लू लाइट लेखेको छ भने चाहिँ यो हामीले जेनरल वाइडिएसीवालाई त्यो रिलेसनबाट पनि गर्न मिल्यो। हो त फ्रिन्ज विथ भन्दा पनि हामी डिफ्र्याक्सनमा मोस्टली एङ्गुलर विथै हेर्छौँ, तर क्वेसनमा फ्रिन्ज विथै लेखेको थियो। सो यसकै बेसिसमा गरौँ, त्यति फरक त केही आउँदैन। सो यसमा चाहिँ के हेर्नु पऱ्यो भने रेड लाइट ब्लू लाइट छ भने अप्रिसिएबल धेरै नै त्यो चेन्ज इन वेभलेन्थ पनि भएको छैन। केही गरी यहाँ मतलब येल्लो लाइट थियो, अनि येल्लो लाइटलाई चाहिँ एक्सरे प्रेस गऱ्यो भने चाहिँ त्यहाँ वेभलेन्थको धेरै नै चेन्ज आउँछ। सो हामीले डिफ्र्याक्सन कन्डिसन बढाइ आउँछ एउटा, द्याट इज द डाइमेन्सन अफ द स्लिट सुड बी अफ द अर्डर अफ द वेभलेन्थ अफ इन्सिडेन्ट सोर्स अर द लाइट। अब यसमा सपोज यहाँ येल्लोको लागि चाहिँ त्यो त्यही अर्डरमा छ स्लिटको साइज, केही गरी त्यहाँ एक्सले रिप्लेस गऱ्यो भने त त्यहाँ त सेम अर्डरमा भएन नि त। सो त्यसमा डिफ्र्याक्सनै देखिने भएन। सो फ्रिन्जेस अर ब्यान्ड्स डिसपियर हुनुपर्छ त्यस केसमा, तर यो केसमा चाहिँ हामीले त्यो रिलेसनै लगाउनु मिल्छ। सो फ्रिन्ज विथ थाहा हुन्छ हामीले λ d/d हुन्छ, एक्सेप्ट सेन्ट्रल फ्रिन्ज, सेन्ट्रलको लागि डबल हुन्छ डिफ्र्याक्सनमा। डिफ्र्याक्सन र वाइडिएसीमा धेरै अर डिफ्र्याक्सन एन्ड इन्टरफेरेन्समा धेरै डिफ्रेन्सेस छ है, त्यो पनि बुझ्न सकिन्छ। सो यसको आन्सर चाहिँ डिक्रिजेस हुन्छ है। फ्रिन्ज विथ भनेको डायग्रेसनल टु λ हुन्छ इफ अदर फ्याक्टर्स आर कन्स्ट्यान्ट। सो वेभलेन्थ अफ रेड लाइट इज मोर देन द्याट अफ ब्लू लाइट। सो ब्लू लाइटको वेभलेन्थ कम छ भने त्यहाँ फ्रिन्ज विथ पनि घट्ने भयो, सो डिक्रिजेस हुने भयो यसको आन्सर।
नेक्स्ट क्वेसनमा सोधेको थियो कि अनपोलराइज लाइट इज मुभिङ अलङ पोजिटिभ एक्स एक्सिस देन इलेक्ट्रिक फिल्ड भाइब्रेसन इज। यसलाई अन्डरस्ट्यान्डिङ बेस्ड क्वेसन भनौँ, किनभने यो चाहिँ बुझ्नै पर्ने हो। अल्टो हामीले अब यसलाई प्लस टू रिलेटेड चाहिँ नभनौँ है, एक्ज्याक्ट प्लस टू रिलेटेड होइन। हामीले पढाइ त हुन्छ लाइट इज इलेक्ट्रोम्याग्नेटिक वेभ, सो त्यहाँ लाइट एउटा डिरेक्सनमा ट्राभल गर्दै हुन्छ, म्याग्नेटिक फिल्ड र इलेक्ट्रिक फिल्ड त्यसको म्युचुअली परपेन्डिकुलर डिरेक्सनमा चाहिँ भाइब्रेट हुन्छन्, असिलेट हुन्छन् है। तर एक्ज्याक्ट हामीले एक्सवाइजेड एक्सिस भएर चाहिँ यसो झुक्किन सकिन्छ। अनि इलेक्ट्रोम्याग्नेटिक वेभ्स पनि हाम्रो सिलेबसबाट हटाइसकेको छ, मलाई लाग्छ पहिला थियो होला है, निटको सिलेबसमा त छ, हाम्रोमा चाहिँ छैन। अनि यस्तो क्वेसन चाहिँ पास्टमा सोधेको थिएन, तर एउटा मैले न्युमेरिकल बुकको फोटो ल्याएँ। सो यो बुक हो त मैले किन चाहिँ थिएँ, तर पढाइ चाहिँ थिएन है, पढ्न चाहिँ भ्याएन, चाहिएको पनि थिएन, किनभने अब फिजिक्समा त्यति धेरै क्वेसन प्र्याक्टिस गर्नुपर्ने मेरो लागि चाहिँ जरुरी थिएन। मोस्टली दुई टाइपको स्टुडेन्टहरू कसैलाई चाहिँ नयाँ क्वेसन भए पनि लिङ्कअप गर्न सक्छन्, तिनीहरूले कम क्वेसन प्र्याक्टिस गरेर पनि राम्रै मार्क्स ल्याउन सक्छन्। तर धेरैलाई चाहिँ कस्तो हुन्छ, धेरैलाई चाहिँ कस्तो सेकेन्ड क्याटेगोरीमा पर्छन्, उनीहरूले चाहिँ क्वेसन प्र्याक्टिस गर्नै पर्छ, नयाँ क्वेसन देख्यो भने चाहिँ अलिक गाह्रै पर्छ। सो तिनीहरूले चाहिँ मोडलको क्वेसन पनि गरे हुन्छ, जुन जुन बुकबाट गर्न सक्छौ, टाइम भ्याउँछौ, सक्छौ भने चाहिँ। अनि अब यो क्वेसन चाहिँ किन याद छ भने मलाई एक्ज्याक्ट लाइक हाम्रो एउटा सर हुन्थ्यो सेन्ट जेभियर्समै, उनले चाहिँ ठ्याक्क वेभ्स पढाउँदै हुन्थ्यो होइन, वेभ भनेको अब वेभ अप्टिक्स। अनि वेभ अप्टिक्समा चाहिँ क्वेसन गराउने भए चाहिँ ठ्याक्क स्टुडेन्टलाई बोलाएर त्यहाँ बोर्डमा लेख्न लगाउनु भएको थियो। अनि ठ्याक्क मेरै पालोमा चाहिँ यो क्वेसन परेको थियो है। म त्यो क्वेसन सरले क्लासमा नभने पनि मिलाइहाल्थेँ, अभियसली धेरै गाह्रो त केही थिएन, तर त्यो एक्जाममा देख्ने भए चाहिँ कस्तो याद आएको थियो, गफ लगाए जस्तो लाग्यो, तर मेरै पालोमा परेको थियो त्यो क्वेसन है। सो यसको आन्सर वाइआरजेड एक्सिस हुन्छ है। सो मेबी आइदर इन द वाइआरजेड एक्सिस, किनभने यहाँ हामीले बुझे हुन्छौँ कि परपेन्डिकुलर हुन्छ, तर एउटाले एक्सलाई फिक्स गरेको छ भने त अर्को त वाइमा पनि हुन मिल्यो, जेडमा पनि हुन मिल्यो नि। यहाँ केही गरी अनपोलराइज लाइट इज मुभिङ अलङ पोजिटिभ एक्स एक्सिस एन्ड म्याग्नेटिक फिल्ड भाइब्रेसन इज अलङ वाइ एक्सिस, देन द इलेक्ट्रिक फिल्ड भाइब्रेसन इज सोधेछ भने त अभियसली डेफिनेटली इन द जेड एक्सिस। त्यहाँ दुइटा फिक्स गरेको छ भने त्यसो त अभियसली जेडै हुने भयो। तर यहाँ एउटा मात्र भएको छ, यो लाइटको डिरेक्सन मुभिङ डिरेक्सन मात्र भएको छ भने चाहिँ वाइआरजेड जोन पनि हुन मिल्यो है। अनि अर्को कुरा अब एक्स एक्सिस चाहिँ हुने भएन, होइन, एक्समा त लाइटै मुभ गर्दैछ, इलेक्ट्रोम्याग्नेटिक वेभ भने त परपेन्डिकुलर हुनु भयो। अनि वाइ र जेड डेफिनेटली चाहिँ लेखाएको छ, त्यो डेफिनेटली मिल्दैन, तर मेबी आइदर चाहिँ मिल्छ है वाइआरजेड एक्सिस। अनि अरू एक्स्ट्रा कुरा चाहिँ के हो भने एउटा चाहिँ हामीले लाइट इलेक्ट्रोम्याग्नेटिक वेभ भयो, त्यो त बुझिहाल्यो, हामीले पढ्नुपर्छ अलिअलि, म्याक्सवेल इलेक्ट्रोम्याग्नेटिक वेभ थ्योरी भएर बुकमा चाहिँ मेन्सन छ अलिअलि, तर सिलेबसमा छैन। स्टिल एउटा कुरा के सोध्न सक्छ भने यहाँ रिलेसन बिट्विन द इलेक्ट्रिक फिल्ड अफ भेक्टर म्याग्निट्युड, स्पिड अफ लाइट एन्ड म्याग्नेटिक फिल्ड भेक्टर म्याग्निट्युड। सो यसमा के फर्मुला आउँछ भने E = CB आउँछ है। सो E भनेको इलेक्ट्रिक फिल्ड भेक्टर म्याग्निट्युड, B भनेको म्याग्नेटिक फिल्ड भेक्टर म्याग्निट्युड र C भनेको स्पिड अफ लाइट। अब यसमा के देखिन्छ भने यहाँ हामीले B को भ्यालु हेऱ्यो भने B = E/c आउँछ है। सो अब E को भ्यालु जति भयो भने C त धेरै ठुलो छ नि, 3 × 10⁻8 मिटर पर सेकेन्ड भयो। सो बेसिकली त्यहाँ हेर्नुपर्दा चाहिँ B को म्याग्निट्युड त धेरै कम हुन्छ E को कम्पेयरमा। सो म्याक्सिमम प्रपर्टिज अफ लाइट चाहिँ इलेक्ट्रिक फिल्ड भाइब्रेसनले गर्दा हो है, म्याग्नेटिक फिल्ड भन्दा पनि, त्यो पनि सोध्न सक्छ। र अर्को यो E = CB वाला रिलेसन पनि सोध्न मिल्छ। अरू धेरै डेप्थमा नसोध्ला, अब के थाहा। अनि डिफ्रेन्ट स्पेक्ट्रम चाहिँ सोध्न मिल्यो अब इलेक्ट्रोम्याग्नेटिक वेभ्सको बारेमा, वेभलेन्थ फ्लक्चुएसन कस्तो हुन्छ, अनि फ्रिक्वेन्सी कस्तो हुन्छ डिफ्रेन्ट वेभ्सको बारेमा है। सो इन्फ्रारेड, एक्सरे, गामा रे, कस्मिक रेज जे पनि सोध्न मिल्यो, लाइक एक्ज्याक्ट भन्दा पनि अब अर्डर अफ वेभलेन्थ होइन, कस्तो टाइपको क्वेसन जे पनि सोध्न सक्छ, त्यो चाहिँ स्योर भएन। पास्ट क्वेसन गर्ने भए चाहिँ सकेसम्म सबको गर्न खोज, लाइक सी भयो, आइएम भयो, एमओई भयो, बीपीकेएचएस भयो, केयु भयो, अनि अल्सो पाटन र इन्डियन एमएससीको पनि क्वेसन कहीँ पाउँछ भने कहाँ पाइन्छ मलाई थाहा भएन, तर केही गरी पाउँछ भने त्यो पनि गर। मैले प्र्याक्टिस गरेको थिएन, तर किन गएको थिएन भने मैले मोस्टली 12 बजी गरेको क्वेसन प्र्याक्टिस, त्यसैले भ्याएन भन्दा पनि मिल्यो। सो अहिलेदेखि सुरु गर, 12, 11, 12मा जतिमा छौ, 11मा छ भने 11को च्याप्टर गर्दै गर, 12मा 12को, पछि चाहिँ रिभिजन गर्न सजिलो हुन्छ है। अब पास्ट क्वेसन धेरै छ, त्यो पास्ट क्वेसन जसरी गर्ने हो थ्योरी जस्तो त्यो याद गर्ने होइन है, क्वेसन जस्तै गर्ने हो त्यसलाई। अब यो पास्ट हो भने ठ्याक्क याद गरिदियो, आन्सर याद गरेर होइन, एमा छ बीमा छ त्यस्तो टाइपको नगर, त्यो बुझेर गर है। सो त्यही नै हो। नेक्स्ट क्वेसनमा सोधेको थियो कि टु कन्भर्ट क्याल्भनोमिटर इन्टु एमिटर वी युज रेडिकल बेस्ड क्वेसन भनौँ, सिम्पल क्वेसन थियो, धेरैचोटि पास्टमा सोधेकै थियो यस्तो टाइपको क्वेसन। यसको आन्सर चाहिँ लो रेजिस्टेन्स इन प्यारलल आउँछ है एमिटरमा, कन्भर्ट द मुभिङ कोइल क्याल्भनोमिटर इन्टु एमिटर। तर यसमा भोल्टमिटर भनेको छ भने चाहिँ यसको आन्सर हुन्छ हाई रेजिस्टेन्स इन सिरिज, अनि जुन लो रेजिस्टेन्स इन प्यारलल छ त्यसलाई हामी सन्ट भन्छौँ, सन्ट रेजिस्टेन्स, अनि हाई रेजिस्टेन्स सिरिजलाई भन्छ मल्टिप्लायर, त्यो पनि सोध्न सक्छ। यसको रिएसन पनि सोध्छ है, लाइक एमिटरमा कस्तो रिएसन आउँछ, रिएसन बिट्विन द रेजिस्टेन्स होइन, करेन्ट सोध्न मिल्यो, अनि सिमिलरली मल्टिप्लायरको रेजिस्टेन्स सोध्न मिल्यो, भोल्टमिटरमा करेन्ट सोध्न मिल्यो, रेजिस्टेन्स सोध्न मिल्यो, भोल्टेज सोध्न मिल्यो। सो यस टाइपको क्वेसन सोध्छ, अनि यसमा रिजनिङ क्वेसन पनि सोध्न सक्छ है, त्यो पनि प्रिपेयर हुनु पऱ्यो, पढ्नु पऱ्यो। So if the resistance of shunt is n times that of the galvanometer, then the ratio of current through the galvanometer to total current is radical based question नै भनौँ। अब फर्मुला सिम्पलै आउँछ। सो हामीले
पढेकै हुन्छ कन्भर्जन अनि यस्तो टाइपको पास्ट इक्वेसन सोधेको थियो यसमा चाहिँ यो सिम्पलिक फर्ममा सोधेको छ तर यसमा चाहिँ लाइक भ्याल्युवाइज भएर सोधेको थियो त्यस्तो गाह्रो चाहिँ छैन है यसमा क्वेसन गर्न यसको सल्युसन चाहिँ नेक्स्ट पेजमा छ सो यहाँ करेन्ट आइआउँदैछ सपोज अब यो सर्किट हो है मैले त्यो वायरमा त देखाएको छु अब यस्तो सर्किट होला ब्याट्री कनेक्टेड होला ब्याट्रीबाट करेन्ट आइआउँदैछ आइजी चाहिँ ग्याल्भेनोमिटरमा गयो र आई माइनस आइजी चाहिँ सन्टमा गयो हामीले किर्चअफ्स करेन्ट रुल पढाइ हुन्छौँ होइन त्यहाँ यहाँ आइजी गएको छ भने त यहाँ आई गएको छ सो यहाँबाट आई माइनस आइजी जानु पऱ्यो दुईले जोडेर त आई हुनु भयो होइन इन्कमिङ करेन्ट इक्वल्स टु आउटगोइङ करेन्ट त अब एडिसन गर्न मिल्यो सिम्पल त अब करेन्ट स्केलर भनेर भन्ने मिल्यो टेन्सर हो एक्चुअली अनि अब यो दुइटा प्यारललमा छ होइन प्यारललमा छ भने यिनीहरूको पोटेन्सियल डिफ्रेन्स यहाँ सेम पोटेन्सियलमा छ दुइटा टर्मिनल्स त्यसैले यिनीहरूको पोटेन्सियल डिफ्रेन्स सेम हुने भयो सो आइजिजी इज इक्वल टु आई माइनस आइजिएस हुने भयो अब यसलाई सल्भ गऱ्यो भने चाहिँ यसलाई अब आइजीलाई कमन लियो सो जी प्लस इक्वल्स टु आइएसआई हुने भयो अनि हामीले सोधेको छ रेसियो अफ ग्याल्भेनोमेट्रिकमा करेन्ट टु टोटल करेन्ट द्याट इज आइजी बाई आई द्याट इज एस बाई जी प्लस एस सकेसम्म यसलाई सिम्पलेस्ट फर्ममा रिड्युस गरेपछि चाहिँ यो भ्याल्यु हाल्यो भने चाहिँ मिस्टेक हुने चान्स पनि घट्छ सो आइजी बाई आई इज इक्वल टु एनजी बाई जी वान प्लस एन भयो सो एन बाई एन प्लस वान हुने भयो है सिम्पल कुरा छ सहिले गर्न सकिन्छ प्रोसेस अब यति देखाउनु पर्ने जरुरी छैन मैले जस्ट बुझाउनलाई यति गरेँ सो नेक्स्ट क्वेसनमा सोधेको थियो कि एन इलेक्ट्रोन इज मुभिङ टुवर्ड्स नर्थ व्हाइल म्याग्नेटिक फिल्ड इज डाइरेक्टेड भर्टिकली डाउनवर्ड्स टु विच डिरेक्सन इज द इलेक्ट्रोन डिफ्लेक्टेड अहिले रिकल बेस्ड क्वेसनै हो अनि यस्तो टाइपको क्वेसन चाहिँ सोधिरहेकै हुन्छ यो डिरेक्सनवाला प्रोसेसबाट गर्न मिल्छ एउटा फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल अर्को भनेको राइट ह्यान्ड पाम रुल र अर्को भनेको भेक्टरबाट गर्न सक्छ अनि ह्यान्डको पनि याद गर्ने लेफ्ट राइटमा पनि कन्फ्युज हुन सकिन्छ सो सुरुमा फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुलबाट गरौँ है त सो फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुलबाट चाहिँ अब हामीले डिरेक्सन पोइन्ट आउट गर्नुपर्छ सो जुन थम छ थमले चाहिँ के को डिरेक्सन दिन्छ भने फोर्सको डिरेक्सन दिन्छ इन्डेक्स फिङ्गरले चाहिँ डिरेक्सन अफ म्याग्नेटिक फिल्डमा पोइन्ट गर्नु पऱ्यो र मिडल फिङ्गरलाई चाहिँ डिरेक्सन अफ मोसन अफ पोजिटिभ चार्जमा पोइन्ट गर्नु पऱ्यो सो यसरी पोइन्ट गर्ने भए चाहिँ यो एफपिआई भनेर याद गर्न सकिन्छ सो फोर्स म्याग्नेटिक फिल्ड र करेन्ट द्याट इज कन्भेन्सनल करेन्ट पोजिटिभ चार्ज जहाँ छ त्यहाँ मुभ गर्ने अनि एफपिआई फेडरल ब्युरो अफ इन्भेस्टिगेसनबाट चाहिँ याद हुन्छ द्याट इज लेफ्ट ह्यान्ड रुल फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल अब यसमा नर्थ इस्ट साउथ वेस्ट हेर्नुपर्दा चाहिँ एउटा प्लेन चुज गर्ने जस्तै हामीले मोस्टली कपी नै हेर्छ अनि कपी यस्तो हुन्छ सो कपी यस्तो छ भने यो प्लेनमा चाहिँ यो नर्थ भयो यो इस्ट भयो यो साउथ भयो र वेस्ट भयो होइन अनि भर्टिकली अपवर्ड चाहिँ माथि भयो भर्टिकली डाउनवर्ड चाहिँ तल भयो अब यसबाट चाहिँ हामीले गर्न सक्छ सो इलेक्ट्रोन इज मुभिङ टुवर्ड्स नर्थ सुरुमा चाहिँ म्याग्नेटिक फिल्डको डिरेक्सनमा पोइन्ट गर्दै सहिलो हुन्छ है सो म्याग्नेटिक फिल्ड इज भर्टिकली डाउनवर्ड्स सो म्याग्नेटिक फिल्ड भनेको यो भयो यो एफपिआई सो हामीले इन्डेक्स फिङ्गरलाई चाहिँ कहाँ लाग्ने त डाउन लाग्ने डाउनवर्ड्स भर्टिकली डाउनवर्ड्स एन्ड देन इलेक्ट्रोन इज मुभिङ टुवर्ड्स नर्थमा छ इलेक्ट्रोन नर्थमा छ भने त्यहाँ डिरेक्सन अफ पोजिटिभ चार्ज कहाँ हुने भयो त अपोजिट टु इलेक्ट्रोन द्याट इज साउथमा हुने भयो सो यसलाई साउथमा लग्ने सो यो भर्टिकली डाउनवर्ड छ अनि यो साउथमा छ भर्टिकली डाउनवर्ड्स एन्ड देन यो फिङ्गरको डिरेक्सनले के दिन्छ भने डिरेक्सन अफ डिफ्लेक्सन अर फोर्स अन द पोजिटिभ चार्ज यसमा चाहिँ इलेक्ट्रोनको हामीले अभियसली डिरेक्सन उल्टा गइसक्यो सो इस्टमै आउँछ है अब यसमा चाहिँ ध्यान दिनु पऱ्यो है अब यो चाहिँ फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुलबाट भयो है अब राइट ह्यान्ड पाम रुल योभन्दा अलिक सिम्पल छ होइन धेरै हात घुमाउनु पनि गाह्रो हुन्छ यस्तो यस्तो गर्न कन्फ्युज पनि हुन्छ राइट ह्यान्ड पाम रुलबाट चाहिँ सहिले गर्न सकिन्छ सो यसमा चाहिँ अर्को रुल छ है यसमा फेरि अर्कै छ कन्भेन्सन सो जुन पाम छ पामले डिरेक्सन दिन्छ फोर्स अर डिफ्लेक्सन यो थमलाई पोइन्ट गर्ने अनि डिरेक्सन अफ दि पोजिटिभ चार्जको मुभमेन्ट द्याट इज करेन्टको डिरेक्सनमा कन्भेन्सनल करेन्ट यसमा नेगेटिभ चार्ज छ भने चाहिँ त्यसलाई ठ्याक्क उल्टा गर्नु पऱ्यो अनि यो जुन छ फोर फिङ्गर छ चारवटा फिङ्गर फोर फिङ्गर छ नट फोर फिङ्गर सो चारवटा फिङ्गरलाई चाहिँ पोइन्ट गर्ने डिरेक्सन म्याग्नेटिक फिल्ड सो यहाँ के भएछ भने इलेक्ट्रोन इज मुभिङ टुवर्ड्स नर्थ सो इलेक्ट्रोन मुभिङ टुवर्ड्स नर्थ भएछ भने साउथमा पोइन्ट गर्ने यसलाई साउथमा किनभने अब डिरेक्सन अफ पोजिटिभ चार्ज हेर्ने कि त यो गर्दा पनि भयो कि त लास्टमा जुन डिरेक्सन आएको छ त्यसलाई उल्टा गर्दा पनि भयो तर यो गर्दा चाहिँ झन् करेक्ट भयो अब म्याग्नेटिक फिल्ड डिरेक्टेड भर्टिकली डाउनवर्ड्स भएछ सो यसलाई अगेन म्याग्नेटिक फिल्डको डिरेक्सनमा राख्ने अब यहाँ देखिन्छ कि पाम कहाँ फेस गर्दैछ इस्टतिर फेस गर्दैछ होइन यसरी पनि गर्न मिल्यो कि सुरुमा म्याग्नेटिक फिल्डको डिरेक्सनमा राख्यो भने चाहिँ सहिलो हुन्छ अब यो सब ओभर कम्प्लिकेटेड कुरा गर्नुभन्दा सिम्पल मेथड चाहिँ के हो भेक्टरबाट गर्न मिल्छ है भेक्टरबाट गर्नु चाहिँ मलाई लाग्छ बेस्ट मेथड हो तर अब टाइम बचाउँछ भने चाहिँ त्योभन्दा पनि बेटर मेथड भनेको चाहिँ राइट ह्यान्ड पाम रुलै हो त्यसमा टाइम पनि बच्छ सहिलो बन्छ है सो त्यो भेक्टरवाला सल्युसन चाहिँ नेक्स्ट पेजमा छ आन्सर चाहिँ इस्टै हुन्छ है अब त्यसलाई भेरिफाई गरौँ है भेक्टर मेथडबाट के आउँदो रहेछ आन्सर अनि यस्तो क्वेसन चाहिँ पास टूमा पनि सोधेको थियो है म भनेकै थिएँ यस्तो टाइपको क्वेसन सोधिरहेको छ प्लस टूमा पनि सोध्छ यता पनि सोधिरहेको छ सो भेक्टरबाट हेरौँ सो हामीलाई थाहा छ कि एफ भेक्टर इक्वल्स टु क्यू भी भेक्टर क्रस भी भेक्टर आउँछ भेक्टरिकली अब यो जुन इक्वेसन छ यसमा चाहिँ हामीले क्यूलाई विथ साइन राख्नुभयो चार्जलाई विथ साइन राख्यो भने चाहिँ जुन भी क्रस भी छ नि र यो जुन साइन आएको छ त्यसको हिसाबमा जुन फाइनल रिजल्ट आउँछ त्यो क्रस प्रोडक्टबाट त्यही चाहिँ डिरेक्सन दिन्छ अब एफ भेक्टर अब यसमा अगेन यो कुरा थाहा हुनु पऱ्यो सो यो प्लेन मैले चाहिँ यस्तो हेरेको छु है कपीमा कपी यसमा चाहिँ स्लाइडमा चाहिँ यस्तो देखिएको छ होइन यस्तै देखिएको छ त्यो एक्चुअल कपी लेख्ने भए त यस्तो हुन्छ नि सो यस्तो लेख्ने भए चाहिँ यो चाहिँ नर्थ भयो यो चाहिँ इस्ट यो चाहिँ साउथ यो चाहिँ वेस्ट
अब इस्टलाई चाहिँ आई क्याप भनौँ, वेस्टलाई माइनस आई क्याप, नर्थलाई जे क्याप र साउथलाई माइनस जे क्याप। अब यो यस्तो प्लेन छ भने हामीले इन्टु द प्लेन र आउट अफ द प्लेन पनि हेर्नु पऱ्यो। सो इन्टु द प्लेन भनेको चाहिँ प्लेनभित्र जानु है, प्लेनभित्र जानु भनेको चाहिँ यो सिम्बलबाट देखाइन्छ। सो यो सिम्बल यो वाला, अनि त्यसलाई चाहिँ हामीले भर्टिकली डाउनवर्ड्स भन्ने छ भने हामी त्यसलाई माइनस के क्याप भन्न मिल्यो। सो त्यो नेगेटिभमा यसलाई नेगेटिभ लिने। अब आउट अफ द प्लेन भनेको चाहिँ भर्टिकली अपवर्ड्स, सो यो सिम्बल हुन्छ यसको। आउट अफ द प्लेन छ भने भर्टिकली अपवर्ड्स, द्याट इज यो डिरेक्सन त कति भयो, माथि भयो, द्याट इज के क्याप भयो यो। सो आई जे के यो थाहा हुनु पऱ्यो, यो पछि सल्भ गर्न सजिलो हुन्छ। अभियसली अब एक्जाममा गर्ने भए त यति शब्द लेख्नु पर्दैन, मैले फर्स्ट टाइममै बुझाउँदै होला, त्यसलाई भेक्टर मेथड अलि नयाँ लाग्यो होला, तर पछि यो गर्दै जाने बेला चाहिँ यही सजिलो लाग्छ है, भेक्टरबाट त्यही क्वेसन सल्भ गर्न सकिन्छ। सो फर इलेक्ट्रोन क्यू इज इक्वल टु माइनस सी, बेसिकली नेगेटिभ हुन्छ चार्ज, त्यसले गर्दा एफ भेक्टर इक्वल्स टु माइनस सी भी क्रस बी। भीको डिरेक्सन कहाँ छ भने भी के भनेको छ भेलोसिटी टुवर्ड्स नर्थ, नर्थ भनेको पोजिटिभ जे क्याप, एन्ड म्याग्नेटिक फिल्ड भर्टिकली डाउनवर्ड्स, भर्टिकली डाउनवर्ड्स भनेको माइनस के क्याप। अब डिरेक्सन अफ डिफ्लेक्सन भनेको डिरेक्सन अफ एफ भेक्टर, ए कसरी पाइने भने मैले भने चाहिँ क्रस प्रोडक्ट, सो भी क्रस बी द्याट इज अब जस्ट भेक्ट्रिकली हेर्नुपर्दा चाहिँ जे क्रस माइनस के। सो जे क्रस माइनस के कति आउँछ भने त जे क्रस माइनस के भनेको के क्रस से, यहाँ पनि नेगेटिभ छ, फेरि जे क्रस के नै आउँछ, जे क्रस के आई नै आउँछ, यसलाई पनि यस्तै बुझ्न सकिन्छ। सो आई क्रस जे के हुन्छ, के क्रस आई जे हुन्छ, र जे क्रस के आई हुन्छ, बेसिकली क्लकवाइज हेर्ने, क्लकवाइज हेर्ने। अब एक्चुअल सोल्युसन त यति मात्र हो, यति मात्र हो। यो बाँकीको सब चाहिँ यो अब यो फर्मुला अरू यो मेथड बुझ्नलाई चाहिँ अरू एक्स्ट्रा इन्फर्मेसन भयो। अब यो गाह्रो लागेको छ भने राइट ह्यान्ड पाम रुल युज गर्न मिल्यो, तर समटाइम्स लेफ्ट राइटमा चाहिँ प्रब्लम हुन्छ, मिस्टेक हुन्छ, सिली मिस्टेक हुन्छ। त्यसैले अब एकदम रिस्क फ्री भनेको चाहिँ भेक्टर मेथडै हो है। यसमा पनि ध्यान यसमा चाहिँ ध्यान दिनु पऱ्यो, विथ साइन राख्नु पऱ्यो र क्रस प्रोडक्ट बिगाड्नु भएन, र यो कुरा र यो कुरामा चाहिँ ध्यान दिनु पऱ्यो। यस्तो टाइपको क्वेसन सोधिरहेको छ है, त्यसैले मैले बढी टाइम दिएको। नेक्स्ट क्वेसनमा सोधेको थियो कि एन इन्फाइनेटली लङ स्ट्रेट वायर इज प्रड्युसिङ अ म्याग्नेटिक फिल्ड अफ 10⁻⁵ टेस्ला एट अ डिस्टेन्स अफ 10 सेन्टिमिटर फ्रम द वायर, वाट इज द करेन्ट आई इन द वायर। ए सिम्पल क्वेसन नै छ, अनि फर्मुला बेस्डै छ, म्यु नट आई बाई 2πr। इन्फाइनेटली लङ वायर छ भने त्यो हुन्छ, सेमी इन्फाइनाइट छ भने म्यु नट आई बाई 4πr आउँछ। तर अब यो कसरी आयो भने बुझ्न सकिन्छ। अनि इन्फाइनाइट भनेको के हो भने त्यो जस्ट एउटा रिलेटिभ कुरा हो होइन। लाइक एउटा एन्ड छ भने एन्डको लागि त एउटा रुम भनेको त एभरेज रुम भनेको त इन्फाइनाइट जस्तो भयो नि त, इन्फिनिटी जस्तो भयो है। तर हाम्रो लागि भनेको त त्यस्तो इन्फिनिटी होइन नि, हाम्रो साइज त अभियसली एन्डभन्दा धेरै ठुलो छ। सो रिलेटिभ टर्म हो है इन्फिनिटी भनेको। यो केसमा पनि इन्फाइनेटली लङ स्ट्रेट वायर भनेको यस्तो होइन कि अब नेपालदेखि अमेरिकासम्म छ वायर, त्यो इन्फाइनेटली लङ स्ट्रेट वायरको मिनिङ त्यो होइन। अभियसली केही कुराको रेस्पेक्टमै भनेको, सो रिलेटिभली नै भनेको त्यो पोइन्टको रेस्पेक्टमा। सो इफ द पोइन्ट इज भेरी क्लोज टु द वायर देन एउटा सानो वायरको लागि पनि त्यो इन्फाइनेटै भयो, त्यसको एन्डसम्म त पुग्नै सकेन नि। जस्तै एउटा मार्कर ल्यायो होइन, त्यो अब बुझ्न सकिने एउटा मार्कर ल्यायो, त्यसको आफ्नो आँखाको धेरै नजिक ल्यायो भने त त्यसको दुईवटा एन्ड त तिमी देख्नै सक्दैनौ। सो त्यो मार्कर तिम्रो त्यो जुन अब्जर्भेसन पोइन्ट छ त्यसको लागि त्यो इन्फाइनाइट भयो दुईवटा एन्ड। सो यही रेस्पेक्टमा चाहिँ इन्फाइनाइट भने हो है। अब यसको जेनरल फर्मुला भनेको म्यु नट आई बाई 4πr sin φ1 + sin φ2। अब त्यो φ1 φ2 कसरी लिन्छ पनि बुझ्नु पऱ्यो, एउटा क्लकवाइज एउटा एन्टी क्लकवाइज हुन्छ। अनि त्यो जुन ए लिन्छौ नि म्यु नट आई बाई 4πr, जुन आर लिन्छौ नि अर ए लिन्छौ नि त्यो चाहिँ पर्पेन्डिकुलर डिस्टेन्स हो, त्यो पनि ध्यान दिनु पऱ्यो होइन। फर्मुला मात्र याद दिनु भएन होइन, त्यो क्वान्टिटिज के हो कसरी आयो त्यो पनि बुझ्नु पऱ्यो। अनि यसको सोल्युसन चाहिँ नेक्स्ट पेजमा छ। अनि यस्तो टाइपको क्वेसन पास्ट टाइममा पनि सोधेको थियो, अनि +2 रिलेटेड पनि हो, सिम्पल क्वेसनै थियो। सो इन्फाइनेटली लङ वायरको लागि म्यु नट आई बाई 2π हुने भयो। सो म्यु नट भनेको द्याट्स द पर्मेबिलिटी अफ फ्री स्पेस, द्याट इज 4π × 10⁻⁷ हेनरी/मिटर। अरू युनिट पनि छ, यो समय सहिलो लाग्यो होइन। लाइक म्यु नट हुन्छ, अर्को एप्सिलन नट हुन्छ। एप्सिलन नटको युनिट के हुन्छ र फराड/मिटर पनि लेख्न मिल्यो। अनि म्यु नट एप्सिलन नटको पनि रिलेसन हुन्छ एउटा, यो मैले भर्खर भन्न बिर्सेँ भने पोलराइजेसनवाला त्यो क्वेसनमा भन्न मिल्थ्यो। लाइक सी भनेको चाहिँ 1/√μ नट एप्सिलन नट आउँछ है। अब यसमा के सोध्न सक्छ भने 1/√μ नट एप्सिलन नट, यसको डाइमेन्सन चाहिँ के हुन्छ, यसको युनिट चाहिँ के हुन्छ भने इट इज सेम एज द्याट अफ भेलोसिटी अर स्पिड अर बेसिकली स्पिड अफ लाइट दिन्छ इन भ्याक्युम। अब मिडियममा छ भने त्यहाँ नट भनेको त्यो भ्याक्युमको कुरा गरे हो। अर अब अप्रोक्सिमेटली वी क्यान टक अबाउट एयर टु एयर र भ्याक्युममा पनि अलिकति फरक चाहिँ छ है। लाइक फरक त धेरै छ, तर यो फर्मुलामा चाहिँ फरक छ। लाइक हामीले रिफ्र्याक्टिभ इन्डेक्स भन्छ भ्याक्युम चाहिँ 1 हुन्छ, तर एयरको पनि 1 नै मान्छौँ, तर स्टिल त्यसलाई एक्ज्याक्ट भन्नुपर्दा चाहिँ 1 भन्दा अलिकति बढी हुन्छ, 1.003 भन्न मिल्छ। अब म त यस्तो क्वेसन नसोध्ला, स्टिल यस्तो सोध्यो भने लाइक एउटा रिफ्र्याक्सन भयो होइन, यस्तो पोसिबल छ भने लाइक भ्याक्युमदेखि एयर रिफ्र्याक्सन हुँदैछ भने, भ्याक्युमदेखि एयर हुँदैछ भने भ्याक्युम यसको रेस्पेक्टमा के भयो त रेयर भयो होइन, एयर के भएर डेन्सर भयो, अलिकति भयो भने स्लाइटली डेन्सर भयो अप्टिकली कुरा गर्नुपर्दा चाहिँ। सो डेन्सर हुनसाथ त्यहाँ स्पिड अफ लाइट के भएर स्लाइटली डिक्रिज हुँदैछ नि। सो त्यहाँ अप्सनमा स्लाइटली डिक्रिज छ भने त्यो टिक गर्नु पऱ्यो। अब स्लाइटली डिक्रिज छैन भने चाहिँ अलमोस्ट रिमेन्स सेम लेख्न पनि मिल्छ है।
अब यस्तो क्लोज कुरा नसोध्ला स्टिल बुझ्नु चाहिँ पर्यो हैन यसबाट म्यु नट भने एउटा एप्सिलन नट अनि म्यु एप्सिलन त्यो चाहिँ मिडियममा भयो एन्ड यसकै बेसिसमा रिफ्र्याक्टिभ इन्डेक्सको पनि एउटा फर्मुला आउँछ त्यसैले हामीले भन्छ रिफ्र्याक्टिभ इन्डेक्स डिपेन्ड्स अन नेचर अफ मिडियम कसरी आएको भने यही म्यु र एप्सिलन नट र एप्सिलन नट आउँछ र म्यु र एप्सिलन नट आउँछ त्यो ड्राइभ गर्न सक्छ धेरै गाह्रो केही छैन म्यु इज इक्वल टु सी बाई भी अनि सी इज इक्वल टु 1/√म्यु नट एप्सिलन नट भी इज इक्वल टु 1/√म्यु एप्सिलन द्याट्स इन एनी मिडियम अनि त्यसबाट फर्मुला आउँछ रिफ्र्याक्टिभ इन्डेक्सको यस्तोमा चाहिँ डाइमेन्सन सोध्न सक्छ अनि समटाइम्स फर्मुला पनि सोध्ला सो त्यस्तै गाह्रो केही छैन यस्तो कुरा थाहा हुनु पऱ्यो अनि बी भनेको छ 10⁻⁵ टेस्ला ए भनेको पर्पेन्डिकुलर डिस्टेन्स इट इज 10 सेन्टिमिटर अर 10⁻⁻1 मिटर र आई सोधेको छ अब आईको फर्मुला आउँछ 2πab बाई म्यु नट अनि यसलाई सल्भ गर्न सकिन्छ सिम्पली भ्यालुज आएर आन्सर आउँछ 5 एम्पियर नेक्स्ट क्वेसनमा सोधेको थियो कि अ लङ सोलेनोइड इज फर्म बाई वाइन्डिङ 20 टर्न्स पर सेन्टिमिटर what current is necessary to produce a magnetic field of 20 militesla deep inside the solenoid यसलाई रिकल बेस्ड क्वेसन नै भनौँ अनि सिम्पल फर्मुला बेस्ड थियो तर एक दुई कुरा चाहिँ बुझ्नु पऱ्यो है यस्तो कुराहरूमा त अब क्वेसनमा नसोधे पनि पढ्दैछु त्यो कुरा त बुझ्नु पर्यो जे कुरा पढ्दैछु त्यो त बुझ्नु पऱ्यो नि सो लङ सोलेनोइड लेखाएको छ एउटा कुरा र अर्को कुरा डिप इनसाइड लेखाएको छ सो लङ सोलेनोइड किन भनेको छ भने हामीले युजली हाम्रो सिलेबसमा चाहिँ हामीले इन्फाइनाइटली लङ सोलेनोइड नै मान्छौँ त्यसमा चाहिँ हामीले फर्मुला युज गर्न मिल्छ एन्ड्सको लागि चाहिँ म्यु नट एनआई/2 र डिप इनसाइडको लागि म्यु नट एनआई आउँछ अब कसरी आउँछ भने हामीले जेनरल फर्मुला निकाल्छौँ कस्टको टर्ममा हैन 5 1 5 2 तर केही गरी यो डिप इनसाइड छ भने हैन अलमोस्ट मिडतिरै छ भने त एउटातिर 180 आउँछ एउटातिर 0 डिग्री आउँछ त्यसले गर्दा आन्सर आउँछ म्यु नट एनआई भित्र डिप इनसाइड यो चाहिँ म्याथमेटिकली भयो र यसलाई फिजिक्सको टर्ममा कसरी बुझ्न सकिन्छ भने जुन म्याग्नेटिक फिल्ड लाइन्स बढी कम्प्याक्टली प्लेस्ड भएर त्यहाँ फ्लक्स डेन्सिटी भनेको म्याग्नेटिक फिल्ड बढी हुन्छ भित्र इन द सोलेनोइड तर बाहिर चाहिँ के हुन्छ त्यो डाइभर्ज हुन्छ नि बाहिर डाइभर्ज भएको देखायो होला नि सो त्यहाँ डेन्सिटी कम छ म्याग्नेटिक फिल्ड लाइन्सको फ्लक्स कम छ म्याग्नेटिक फ्लक्स कम छ हैन फ्लक्स भन्दा बेटर होला फ्लक्स कम छ भने त्यहाँ के हुने भयो त त्यहाँ म्याग्नेटिक फिल्ड चाहिँ कम हुने भयो त्यसैले आधा हुँदो रहेछ है अब यो त्यो तरिकाबाट पनि बुझ्न मिल्यो अरू म्याथमेटिकली पनि बुझ्न मिल्यो अनि यो क्वेसन चाहिँ +2 बेस्ड पनि थियो अनि यस्तो कुरा चाहिँ पास्ट टाइममा पनि सोधेको थियो है सो डिप इनसाइड द लङ सोलेनोइड फर्मुला आउँछ म्यु नट एनआई यसलाई +2 मै पढ्नुपर्छ हैन डिराइभ पनि गर्न सकिन्छ सो म्यु नट एनआई आउँछ हामीले सब्स्टिट्युट गऱ्यो भने एन भनेको छ 20 टर्न्स पर सेन्टिमिटर यसमा ध्यान दिनु पऱ्यो सेन्टिमिटर भनेको छ हामीले एसआई युनिटमा निकाल्नु पऱ्यो मिटरमा सो सेन्टिमिटरमै 20 टर्न्स भने अभियसली मिटरमा त बढी हुने भयो अब सेन्टिमिटरलाई मिटरमा लाग्ने भए 10⁻2 ले मल्टिप्लाई गर्नुपर्छ सो 2 × 10⁻3 आउँछ अनि बी भनेको 20 मिलिटेस्ला आउँछ मैले चाहिँ बुझाउनलाई लेखेको है सब स्टेप फेरि मिलिटेस्ला भनेको त अभियसली 10⁻³ टेस्ला भयो सो 20 × 10⁻³ टेस्ला 2 × 10⁻² टेस्ला अनि आई सोधेको छ अब अरू युनिट पनि थाहा हुनु पऱ्यो है लाइक म्याग्नेटिक फिल्डको यो चाहिँ एसआई युनिट भयो टेस्ला सिजिएस युनिट के हो त्यसै गरी म्याग्नेटिक फ्लक्सको थाहा हुनु पऱ्यो हैन एसआई सिजिएस अनि वेबर म्याक्सवेल यसमा टेस्ला र गॉस रिलेसनसिप थाहा हुनु पऱ्यो दुईटाको बिचमा अब टेस्लाको थाहा भयो भने अर्को थाहा गर्न सकिन्छ किनभने फ्लक्स भनेको त बी टाइम्स ए हो सो म्यु नट एनआई भनेको हामीले सब्स्टिट्युट गऱ्यो भने आईको लागि फर्मुला आउँछ आई भनेको बी बाई म्यु नट एन अनि यो भ्यालुजहरू राख्यो भने चाहिँ आन्सर आउँछ 100/4 पाई द्याट इज 25/पाई अब अप्रोक्सिमेटली पाईलाई लेट्स से 3.14 जति भनौँ है त 3.14 भन्यो भने त राउन्ड अफ गऱ्यो भने यो हुन्छ 25/3.14 अब अप्सन हेरौँ अप्सनमा हेर्नुपर्दा चाहिँ त्यहाँ अब 8 नजिकको त एउटा मात्र अप्सन छ 8 मात्र त्यसले आन्सर 8 हुन्छ अनि एक्ज्याक्ट आन्सर मलाई लाग्छ अराउन्ड 7.9 आउनुपर्छ है हैन मलाई लाग्छ 7.9 आउनुपर्छ एक्ज्याक्ट आन्सर चाहिँदैन यसमा चाहिँ राउन्ड अफ गएर नै 8 आएको छ सो त्यही नै छ अप्सनमा नियरेस्ट अप्सन चाहिँ त्यही भयो सो त्यही नै आन्सर भयो नेक्स्ट क्वेसनमा सोधेको थियो कि एडी करेन्ट इज प्रोड्युस्ड व्हेन यो रिकल बेस्ड क्वेसन नै थियो अनि अब इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको क्वेसन थियो अनि यस्तो टाइपको क्वेसन चाहिँ पास्ट टाइममा पनि सोधेको थियो सो यसको आन्सर हुन्छ मेटल इज केप्ट इन भेराइङ म्याग्नेटिक फिल्ड अब उहाँ त सानो डिफ्रेन्स छ नन युनिफर्म र भेराइङमा अब यसमा अरू अप्सन नमिएर नन युनिफर्म भएको लाइक भेरिङ भनेको चाहिँ हामीले टाइमको रेस्पेक्टमा भन्ने हो सो टाइमको रेस्पेक्टमा चाहिँ म्याग्नेटिक फिल्ड चेन्ज भएको छ भने हामीले भेरिङ भन्छौँ तर पोजिसनको रेस्पेक्टमा चेन्ज भएको छ भने त्यसलाई हामी नन युनिफर्म भन्छौँ सो पोजिसनको रेस्पेक्टमा चेन्ज भएको छ भने नन युनिफर्म अनि टाइमको रेस्पेक्टमा छ भने भेरिङ भन्छौँ अनि अब एडी करेन्ट जस्तै हामीले मोस्टली यो जुन लहरू पढ्छौँ यस्तो नामहरू पढ्छौँ नि हामीलाई लाग्छ कि यो साइन्टिस्टकै पछाडि लेखेको हो लाइक एडी पनि साइन्टिस्ट होला तर होइन एडी भनेको त अब वर्डै हो त्यसको मतलब चाहिँ वर्लपुल अर सर्कुलेटिङ यस्तो करेन्टलाई चाहिँ एडी करेन्ट भन्छौँ है त्यसै गरी अर्को एउटा क्वेसन देखेको थिएँ मैले अनि यस्तो पनि सोध्दो रहेछ लाइक विच अफ द फलोइङ प्रिन्सिपल अर ल इज नट नेम्ड आफ्टर इट्स डिस्कभरर त्यसको आन्सर चाहिँ अफवा प्रिन्सिपल हुन्छ एटमिक स्ट्रक्चरबाट सोधेको थियो कहाँ पो देखेको थियो मैले क्वेसन एक्ज्याक्ट त याद भएन स्टिल थाहा पाउँदा के प्रब्लम भएन सो अफवा भनेको जर्मन वर्ड हो द्याट्स फर बिल्डिङ अप अभियसली त्यो साइन्टिस्टको नाम होइन त्यसै त्यही नै हुन्छ आन्सर बुकमा पनि मेन्सन छ होइन यस्तो कुरा पनि थाहा हुनु पऱ्यो सो यही नै थियो अब एडी करेन्टको युजेस थाहा हुनु पऱ्यो एप्लिकेसन थाहा हुनु पऱ्यो कसरी मिनिमाइज गरिन्छ ट्रान्सफर्मरहरूमा होइन ट्रान्सफर्मरको लसेसहरू थाहा हुनु पऱ्यो धेरै कुरा छ त्यो सब पढ्नु पऱ्यो नेक्स्ट क्वेसनमा सोधेको थियो कि नेपाल इफ द आरएमएस भ्याल्यु अफ भोल्टेज 220 भोल्ट देन इट्स पिक भ्याल्यु इज
सिम्पल क्वेसनै थियो हामीले मोस्टली सिलेबसमा भएको इक्वेसन भनेको I = I नट sin ओमेगा t नै हो सो sin ओमेगा t छ भने त अभियसली RMS भ्यालु कति हुन्छ त I नट बाई √2 हुन्छ है अर भोल्टेज छ भने V नट बाई √2 भयो सो RMS कति छ 220 सो पिक भ्यालु कति भयो त RMS टाइम्स √2 सो 220 √2 हुने भयो अब त्यस्तै अप्सन दिएको छ √2 को भ्यालु पनि हाल्नु पर्यो छैन √2 को भ्यालु कति 1.41 अलमोस्ट अनि √2 थाहा हुनु पर्यो √3 थाहा हुनु पर्यो √5 √7 अनि मोस्टली √2 र √3 नै सोध्छन् त्यसको भ्यालु चाहिँ थाहा हुनु पर्यो लाइक यसमा मलाई लाग्छ 310 भोल्ट जति आउँछ सो त्यसै त्यो थाहा हुनु पर्यो लगको भ्यालुस पनि थाहा हुनु पर्यो लग भनेको अब लग बेस्ड नै थाहा हुनु पर्यो हैन त्यो चाहिँ कहाँ काम लाग्छ भने एउटा हाफ लाइफमा समटाइम्स काम लाग्छ एन्ड मोस्टली काम लाग्ने pH और बेसिकली आयोनिक इक्विलिब्रियममा चाहिँ धेरै काम लाग्छ एन्ड इभन केमिकल काइनेटिक्समा पनि समटाइम्स काम लाग्छ है लगको भ्यालुजहरु सो त्यो पनि थाहा हुनु पर्यो सब याद हुनु भयो हैन लगको रिलेसन जसको म्याथ स्ट्रङ छ उसले सहिलै गर्न सक्छ है एक दुईवटा चाहिँ याद गर्नुपर्छ अरु त सब हामीले भेरियस लगको म्याथमेटिकल रिलेसनबाट चाहिँ निकाल्न सक्छौं सो त्यही नै हो अनि यसको आन्सर कति हुन्छ 220 √2 भोल्ट हुन्छ अनि अरु के सोध्न सक्छ भने नेपालमा चाहिँ एसी दैट्स एसी फ्रिक्वेन्सी कति हुन्छ भने 50 हर्ट्ज हुन्छ अनि हामीले जुन एसी छ दैट्स करेन्ट हामीले मेजर गर्ने भनेको हट वायर एमिटरबाट हो बेसिकली हट वायर इन्स्ट्रुमेन्टले हिटिङ इफेक्टमा वर्क गर्छ सो त्यसले मेजर गर्ने I स्क्वायर मेजर गर्ने हो सो इट डजन्ट म्याटर त्यहाँ डिरेक्सन म्याटर गर्दैन त्यसै चाहिँ त्यसले मेजर गर्न सक्छ अनि यिनीहरुले मेजर गर्ने भनेको RMS भ्यालु मेजर गर्छ है बेसिकली हिटको रेस्पेक्टमा H = I स्क्वायर RT हुन्छ है त्यसमा हामीले एसी लिया छ भने I हामीले कुन राख्ने त पिक राख्ने कि RMS राख्ने कि एभरेज राख्ने त्यसमा चाहिँ RMS राख्नुपर्छ है त्यो डेफिनेसनबाटै निकाल्न सकिन्छ है डेफिनेसनमै हामीले RMS को डेफिनेसन एभरेजको डेफिनेसनमा पढाइ हुन्छौं नि है डेफिनेसन बुझ्नु भयो नि त्यो याद गर्नु भएन त्यो त्यसकै विषयमा त डेरिभेसन हुन्छ नि I = I नट बाई √2 आउँदो रहेछ RMS IRMS त्यसैगरी एभरेज कति आउँछ त 2 I नट बाई फर sin ओमेगा t अब मोस्टली त हाम्रो सिलेबसमा I = I नट sin ओमेगा t कै रेस्पेक्टमा सोध्छ अरु नसोध्ला त्यसले अलिअलि चाहिँ थाहा हुनु पर्यो अनि तर अब आधा कुरा भन्न मिलेन है साइनको लागि मात्र हो यस्तो I नट बाई √2 हुने अरु केही अब कम्प्लेक्स केही एसी को इक्वेसन छ भने त अरु नै हुन्छ हैन इन्स्टन्टेनियस करेन्टको इक्वेसन छ भने यही नै थियो क्वेशनको बारेमा अनि यस्तो टाइपको क्वेशन चाहिँ पास्ट टाइममा पनि सोधेको थियो नेक्स्ट क्वेशनमा सोधेको थियो कि द फेज डिफरेन्स बिट्विन पोइन्ट्स P एन्ड Q इज अब यसले एप्लिकेसन बेस्ड क्वेशन नै भनौं यसमा यो फिगर पनि दिएको थियो अब यो क्वेशन मलाई लाग्छ धेरैले बिगारेका होलान् किनभने यो हामीले थ्योरीमा त पढाए हुन्छ तर एक्चुअलीमा बुझ्या चाहिँ हुन्न हो कि लाइक म बुककै फोटो ल्याएको थिएँ बुकमा लेखेको छ कि यो चाहिँ प्रोग्रेसिभ वेभको यो चाहिँ स्टेशनरी वेभको त यो स्टेशनरी वेभ नै हो नि है सो अल द पार्टिकल्स इन बिट्विन टु सक्सेसिभ नोड्स आर इन फेज भनेछ है त अब यो भनेको के हो त नोड हामीले जनरली नोड भनेको डिस्प्लेसमेन्ट नोड मान्छौँ है प्रेसर भेरिएसन डिस्प्लेसमेन्ट भेरिएसन है त्यो थाहा हुनु पर्यो अब अल द पार्टिकल्स इन बिट्विन टु सक्सेसिभ नोड्स आर इन फेज सो दुईटा सक्सेसिभ नोड्सको बीचको पार्टिकल सो दुईटा नोडको बीचको पार्टिकल अर्को नोड होला यो सकेर यस्तो जोइन भयो होला यो दुईटा नोडको बीचको सब पार्टिकलको फेज सेम हुन्छ दैट इज इन फेज भनेको चाहिँ फेज कति हुन्छ 0 डिग्री हुन्छ तर इफ दे आर नट इन बिट्विन टु कन्सेक्युटिभ नोड्स देन त्यसको त आउट अफ फेज हुने भयो आउट अफ फेज भनेको 180 डिग्री लाइक यो दुईटा पार्टिकल त दुईटा कन्सेक्युटिभ नोडको बीचमा छैन नि कन्सेक्युटिभ त हैन यो सो यो दुईटाको बीचको फेज डिफरेन्स हुने भयो पाई रेडियन अब यसले राम्रै बुझ्नु मन छ भने लाइक डिटेलमै 1-2 घण्टामै बुझ्न मन छ भने स्टेशनरी वेभ प्रोग्रेसिभ वेभ तिमीले अलग पाण्डे सरको पुरानो भिडियो हेर्न सक्छौ हैन मैले पनि त्यसबाटै मिलाएको थिएँ बुककोमै पढाएको थिएँ तर एक्ज्याक्टली यहाँ कन्सेप्ट चाहिँ एक्ज्याक्टली छैन कि थ्योरीमा त लेखेको छ अब इन फेज भने के हो कसरी इन फेज हुन्छ त्यस्तो कुरा त छैन नि ट्युनिङ फर्कको बारेमा ट्युनिङ फर्कको बारेमा धेरै कुरा सोधिरहेको छ हैन त्यसमा बिट्सको बारेमा एन्ड देन फाइलिङ अफ ट्युनिङ फर्क त्यसमा लोडिङ हैन लोडिङ अर फाइलिङ त्यसमा फ्रिक्वेन्सी कसरी चेन्ज हुन्छ अनि स्टेम छ एउटा चाहिँ प्रोङ्स छ प्रोङ्समा लाइक ट्रान्सभर्स वेभ हुन्छ हैन भाइब्रेसन स्टेममा चाहिँ कस्तो लङ्गिट्युडनल वेभ हुन्छ र दुईटा प्रोङ्सको फेज डिफरेन्स कति हुन्छ त 180 डिग्री और पाई रेडियन हुन्छ त्यस्तै अब रेजोनेन्स ट्युब एक्सपेरिमेन्ट पनि गर्छौं हैन धेरै कुरा थाहा हुनु पर्यो नेक्स्ट क्वेशनमा सोधेको थियो कि द वेभ प्रोड्युस इन रेजोनेन्स ट्युब आर रिकल बेस्ड क्वेशन थियो अनि यस्तो क्वेशन चाहिँ पास्ट टाइममा सेम सोधेकै थियो है सेम क्वेशनै सोधेको थियो ओपन अर्गन पाइप कन्सिस्ट अफ अब ओपन अर्गन पाइप भनेको हाम्रो रेजोनेन्स ट्युब पनि हो त क्लोज अर्गन पाइपमा हिन्छ तर स्टिल अर्गन पाइप त हो नि त सो यसको आन्सर दुईटैको सेमै हुन्छ सो त्यसमा चाहिँ रेजोनेन्स ट्युबमा साउन्ड वेभ आउँछ साउन्ड वेभ आउन साथ आउने भनेको त्यहाँ लङ्गिट्युडनल वेभ भयो सो ट्रान्सभर्स त एलिमिनेट भयो एन्ड देन रेजोनेन्स ट्युबमा हामीले स्टेसनरी वेभ बनाएर त्यहाँ क्यालकुलेट गर्ने है विभिन्न फ्याक्टरहरू लाइक फ्रिक्वेन्सी देन भेलोसिटी क्यालकुलेट गर्ने मैले एक्सपेरिमेन्ट गरे हुन्छ हामीले रेजोनेन्स ट्युब एक्सपेरिमेन्ट सो यसको आन्सर के हुन्छ भने त लङ्गिट्युडनल स्टेसनरी वेभ हुन्छ प्रोग्रेसिभ भनेको चाहिँ ट्राभलिङ वेभ अनि स्टेसनरी भनेको चाहिँ स्ट्यान्डिङ वेभ भन्छौँ नि त्यही चाहिँ स्टेसनरी वेभ भन्छ सो लङ्गिट्युडनल स्टेसनरी हुन्छ अब डिफ्रेन्ट रेजोनेन्स ट्युबको थाहा हुनु पऱ्यो फ्रिक्वेन्सी कस्तो हुन्छ भेरिएसन ओपन पाइप क्लोज्ड पाइप अनि धेरै कुरा छ फेज डिफरेन्सहरूको बारेमा नोड्स एन्टी नोड्स नेक्स्ट क्वेशनमा सोधेको थियो कि इफ प्रेसर एम्प्लिट्युड इज डबल देन इन्टेन्सिटी इन्क्रिजेस बाई वाट फ्याक्टर रिकल बेस्ड क्वेशन थियो अनि यस्तो टाइपको क्वेशन चाहिँ सेमै क्वेशन चाहिँ पास्ट टाइममा पनि सोधेको थियो सो यसको आन्सर के हुन्छ भने 4 टाइम्स हुन्छ द्याट इज इन्क्रिजेस बाई वाट फ्याक्टर भनेको 4 भयो
अब डाइरेक्ट अब हामीले पढाइ हुन्छ इन्टेन्सिटी डाइरेक्सनल टु प्रेसर एम्प्लिट्युडको स्क्वायर इफ अदर फ्याक्टर्स आर कन्स्ट्यान्ट र यसको एक्चुअल डेरिभेसन चाहिँ धेरै प्रब्लम पनि हुन्छ किन प्रब्लम हुन्छ भने लाइक अब धेरै यसको डेरिभेसन बुकमा पनि सर्टकटमै दिएको छ सो यो चाहिँ बुझाइदिन्छु म अनि त्यसबाट चाहिँ हामीले रिलेसन पनि थाहा हुन्छ इन्टेन्सिटी डाइरेक्सनल टु स्क्वायर अफ प्रेसर एम्प्लिट्युड सो यो प्रेसर एम्प्लिट्युड भनेको चाहिँ जेनरली हामीले एम्प्लिट्युड मात्र लेखाएको छ भने डिस्प्लेसमेन्ट एम्प्लिट्युड मान्नुपर्छ है हो त एम्प्लिट्युड भनेको म्याक्सिमम भ्यालु अफ समथिङ हो तर जेनरली हामीले डिस्प्लेसमेन्ट नै मान्छौँ डिस्प्लेसमेन्ट एम्प्लिट्युडै मान्छौँ तर स्पेसिफिकली प्रेसर एम्प्लिट्युड भनेको छ भने प्रेसर एम्प्लिट्युड मान्ने है सो यसको डेरिभेसन चाहिँ यता छ यो चाहिँ मैले बुझाइदिएको यो चाहिँ याद हुनु पऱ्यो यो फर्मुला चाहिँ याद हुनु पऱ्यो यसलाई पनि निकाल्न चाहिँ सक्छौ तर मलाई लाग्दैन एक्जाममा त्यति त्यहाँ भ्याउँछौ मतलब सीमा सो यो चाहिँ याद राख एउटा यो चाहिँ याद राख आई इज इक्वल टु 1/2 रो वी ओमेगा स्क्वायर ए स्क्वायर सो यति मात्र याद गर्ने होइन कि आई इज डाइरेक्सनल टु ए स्क्वायर यो सब थाहा हुनु पऱ्यो आई इज इक्वल टु 1/2 रो वी ओमेगा स्क्वायर ए स्क्वायर अब अरू के थाहा हुनु पऱ्यो वी इज इक्वल टु रुट बी बाई रो यो हामीले सुरुमै सेकेन्ड च्याप्टर अफ वेभ्समै पढ्छ हामी यो होइन फर्मुला सुरुमा न्युटनको फर्मुला एन्ड देन ल्याप्लेस करेक्सन एन्ड अल अनि डेल्टा पिएम भनेको प्रेसर एम्प्लिट्युडको फर्मुला हामीले सुरुमै एकोस्टिक फिनोमेना डिराइभ गरे हुन्छ बिएके आउँछ एन्ड वी इज इक्वल टु ओमेगा बाई के हो त यो सहिलै छ होइन यो हामीले वेभ्समै सुरुमा पढ्छौँ ओमेगा भनेको 2π/t के भने वेभ नम्बर सो 2π/λ सो ल्याम्डा बाई टी नै आउँछ ल्याम्डा एफआई आउँछ सो यो एउटा थाहा हुनु पऱ्यो यो एउटा र यो एउटा यसबाट चाहिँ यो फाइनल एक्सप्रेसन डिराइभ हुन्छ जसको म्याथ स्ट्रङ छ त एकैछिनमा निकाल्न सक्छ कसरी निकाल्न सक्छ भने उसले किन ल्याउनु पऱ्यो भने पिएम स्क्वायरसँग यो डेल्टा पिएम स्क्वायरसँग चाहिँ डाइरेक्सनल टु हुनु पऱ्यो सो अरू फ्याक्टरहरू के आउनु पऱ्यो भने कन्स्टेन्ट टाइपको आउनु पऱ्यो मिडियममा मात्र डिपेन्ड गर्ने टाइपको आउनु पऱ्यो सो त्यो माइन्डसेट लिएर चाहिँ हामीले अगाडि बढ्नु पऱ्यो सो अब सुरुमा के गरौँ भने यहाँ रो छ नि रोको ठाउँमा बी र भी ल्याउँ सच द्याट भी छँदैछ अझै एउटा भी आयो भने त हामीले ओमेगा र भीलाईबाट के ल्याउन सक्छौँ है अनि बी र के आयो भने त ए छँदैछ सो प्रेसर एम्प्लिट्युडको फर्मुला ल्याउँदाखेरि बिएके ल्याउनु पऱ्यो सो सुरुमा रो भनेको कति हुन्छ त स्क्वेयरिङ बोथ साइड बी बाई भी स्क्वेयर आउँछ सो 1/2 बी बाई भी स्क्वेयर इन्टु बी ओमेगा स्क्वेयर ए स्क्वेयर सो बी बाई भी आउँछ अगेन बी भी इज इक्वल टु ओमेगा बाई के किनभने फाइनल एक्सप्रेसनमा प्रेसर एम्प्लिट्युडमा त हामीले बिएके चाहिएको छ सो के पनि चाहियो त्यसबाट चाहिँ के आयो भने भी इज इक्वल टु ओमेगा बाई के सो ओमेगा कट हुने भयो सो बी के ओमेगा ए स्क्वेयर आउने भयो अनि 1/2 छँदैछ सो 1/2 अब नेक्स्ट स्टेपमा त्यही कुरालाई हामीले हेरे हो अब हामीले के चाहियो भने प्रेसर एम्प्लिट्युडको स्क्वेयर चाहियो होइन अब ए स्क्वेयर छँदैछ बी के छँदैछ अब बी स्क्वेयर के स्क्वेयर चाहियो सो त्यसको लागि बी के माथिले मल्टिप्लाई पनि गर्ने तल डिभाइड पनि गर्ने सो यो कुरा त सल्भ भयो प्रेसर एम्प्लिट्युडको स्क्वेयर त आयो है एउटा त आयो सो यतिसम्म आयो अब देन ओमेगा र केलाई पनि फेरि भीको टर्ममा लाग्ने सो भी इज इक्वल टु ओमेगा बाई के एन्ड देन भीको ठाउँमा बी र रोको टर्ममा लेख्यो भने त मिडियमको अनुसार त फरक हुने भएन एउटै मिडियममा सेम हुने भयो अरू फ्याक्टरमा डिपेन्ड त्यति हुने भएन सो 1/2 डेल्टा पिएम स्क्वेयर बाई बी सो यो डेल्टा पिएम स्क्वेयर भयो ओमेगा बाई के भनेको भी भयो भी भनेको रुट बी बाई रो भयो अनि बी तल छँदैछ सो 1/2 डेल्टा पिएम स्क्वेयर इन्टु रुट बी बाई रो रुट बी स्क्वेयर अनि माथि बी छ सो यो कट हुने भयो सो डेल्टा पिएम स्क्वेयर बाई 2 रुट बी रो अब सिम्पलमा यति पनि बुझ्नु पऱ्यो सो आई इज एक्सप्लेन टु डेल्टा पिएम स्क्वेयर इफ अदर फ्याक्टर्स आर सेम होइन मिडियममा मात्र डिपेन्ड हुने भयो सो इफ डेल्टा पिएम इज डबल इन्टेन्सिटी बिकम्स 4 टाइम्स अब यो डेरिभेसन चाहिँ बुझ्नु पऱ्यो नि गाह्रो लाग्यो होला मैले छिटै भने होला स्टिल एकचोटि फेरि प्ले गर यो चाहिँ बुझ नेक्स्ट क्वेसनमा सोधेको थियो कि एन अब्जर्भर इज मुभिङ टुवर्ड्स अ स्टेसनरी सोर्स देन द फ्रिक्वेन्सी इन्क्रिजेस ड्यू टु यो अन्डरस्ट्यान्डिङ बेस्ड क्वेसन भयो किनभने जेनरली प्रिभियस इयर्समा चाहिँ डप्लर सेभेलबाट क्वेसन सोधेकै हो तर न्युमेरिकल प्रब्लम सोधिन्थ्यो यो बेला चाहिँ अब फर्मुला नै कसरी आयो भनेर सोधेको राम्रो क्वेसनै थियो है यो यस्तो कुराहरू चाहिँ प्लस टू बुक पढ्नै पर्छ यस्तो कुराहरूको लागि अभियसली हामीले प्लस टूमा डिराइभ त गरेकै हुन्छौँ होइन रिलेटिभ भेलोसिटी केले गर्दा चेन्ज हुन्छ वेभलेन्थ केले गर्दा चेन्ज हुन्छ होइन बुकमा थ्योरीमा मेन्सन गरेको हुन्छ तर स्टुडेन्ट पास्ट क्वेसन यस्तो टाइपको चाहिँ थिएन अब के बुझ्नु पऱ्यो भने अब्जर्भर मुभ गर्दैछ भने र सोर्स स्टेसनरी छ भने चाहिँ सोर्स मुभ गऱ्यो भने चाहिँ वेभलेन्थ चेन्ज हुने भयो है सोर्स मात्र मुभ गऱ्यो भने जुन एक्चुअल साउन्ड अर वेभ एमिट गर्ने त सोर्सै हो सो सोर्सले गर्दा वेभलेन्थ चेन्ज हुन्छ तर अब्जर्भर मुभ गऱ्यो भने चाहिँ त्यहाँ फ्रिक्वेन्सी त अप एन्ड चेन्ज हुने भयो सो वेभलेन्थ चेन्ज हुनलाई चाहिँ भने मेन के चेन्ज हुँदैछ भने भेलोसिटी चेन्ज हुँदैछ रिलेटिभ भेलोसिटी अफ साउन्ड चाहिँ चेन्ज हुँदैछ अब्जर्भर सोर्सतिर मुभ गर्दैछ भने रिलेटिभ भेलोसिटी अफ साउन्ड बढ्छ त्यसले गर्दा फ्रिक्वेन्सी बढ्छ अब डब्लर सेभेनबाट डिफ्रेन्ट केसेस हुन्छ अब सिम्पल फर्मुला त मैले नेक्स्ट पेजमा लेखिदिएको छु र लाइक स्पेसल केसेसहरूको बारेमा पनि सोध्छ लाइक एउटा रेडारको बारेमा सोध्छ यदि यो धेरैलाई प्रब्लम चाहिँ यसमा होला एउटा रेडारको बारेमा एउटा इकोको बारेमा है अनि यसको आन्सर के हुँदो रहेछ इन्क्रिज इन रिलेटिभ भेलोसिटी अफ साउन्ड यसको पनि म्याथमेटिकल प्रुफ चाहिँ नेक्स्ट पेजमा छ सो त्यहाँ के भएको थियो भने सोर्स चाहिँ स्टेसनरी छ अब्जर्भर चाहिँ मुभ गर्दैछ सो अब्जर्भर मुभ गर्दै सपोज विथ भेलोसिटी भी नट टुवर्ड्स द सोर्स एन्ड सोर्सले सब डिरेक्सनमा इमिट गर्छ वेभ तर अब अब्जर्भरकै डिरेक्सनमा हेरौँ द्याट्स यो डिरेक्सनमा चाहिँ भेलोसिटी भीले चाहिँ साउन्ड वेभ इमिट गर्दैछ भेलोसिटी अफ साउन्ड अनि भेलोसिटी अफ सोर्स चाहिँ 0 छ फ्रिक्वेन्सी एफ छ इमिट गर्ने फ्रिक्वेन्सी चाहिँ एफ छ
अब यहाँ रिलेटिभ मोसन अभियसली क्रिएट भएको छ हैन, भेलोसिटी रिलेटिभ भेलोसिटी अराइज भएको छ। सो त्यसले गर्दा चाहिँ अपरेन्ट चेन्ज इन फ्रिक्वेन्सी हुने भयो, द्याट इज एफ प्राइम चाहिँ अपरेन्ट फ्रिक्वेन्सी हुने भयो। अब भेलोसिटी अफ साउन्ड विथ रेस्पेक्ट टु ओ, विथ रेस्पेक्ट टु ओ द्याट्स विथ रेस्पेक्ट टु अब्जर्भर चाहिँ भेलोसिटी अफ साउन्ड चेन्ज भयो। के भन्ने भयो त, भेलोसिटी अफ साउन्ड माइनस भेलोसिटी अफ अब्जर्भर, यो रिलेटिभ भेलोसिटी भयो। अब भेलोसिटी अफ साउन्डको डिरेक्सनलाई पोजिटिभ मान्यो भने त यो नेगेटिभ हुने भयो है, माइनस भी नट हुने भयो त्यो डिरेक्सनमा। हामीलाई थाहा छ VAB रिलेटिभ भेलोसिटी अफ ए रेस्पेक्ट टु V भनेको VA माइनस VB, सो V साउन्ड माइनस V अब्जर्भर। अब यसको डिरेक्सन नेगेटिभ लिने, किनभने यसकै डिरेक्सनलाई पोजिटिभ मान्यो भने त यो नेगेटिभ भयो, अनि यो साइडले पोजिटिभ मान्यो भने त यो नेगेटिभतिर छ, अर्को डिरेक्सनतिर छ। सो V प्लस V नट आउने भयो। अब सुरुमा V इज इक्वल टु एफ ल्याम्डा हेर्ने, विदाउट अब अब्जर्भरको मोसन केही छैन भने इनिसियल केसमा V इज इक्वल टु एफ ल्याम्डा। अब जति बेला यहाँ भेलोसिटी चाहिँ रिलेटिभ भेलोसिटी क्रिएट भएको छ भने V प्लस V नट इक्वल्स टु एफ प्राइम ल्याम्डा। अब अभियसली ल्याम्डा चेन्ज हुने भएको छैन, अब्जर्भर त अब्जर्भर मुभ गर्दै सोर्स त सिस्टमै छ। अब एफ प्राइमको भ्यालु कति हुन्छ त, एफ V प्लस V नट बाई V कसरी आउँछ, ल्याम्डालाई सब्स्टिट्युट गरिदिने हैन। सो यसमा के देखिन्छ भने क्लियरली एफ प्राइम ग्रेटर देन एफ देखिन्छ, किनभने माथि त V प्लस V नट छ है, माथि V प्लस V नट छ भने त यो एफ प्राइम जुन छ एफ भन्दा बढी हुने भयो, पोजिटिभ छ यो माथि, सो इन्क्रिज हुने भयो फ्रिक्वेन्सी। यो केसको लागि चाहिँ फर्मुला यो भयो। अब जेनरल केसमा डपलेट इफेक्टको लागि जुन पनि क्वेसन सोध्यो भने यो फर्मुला लगाउन मिल्छ है, माथि अब्जर्भर राख्ने तल सोर्स राख्ने है। अब एफ प्राइम इज इक्वल टु एफ कति आउँछ, V प्लस माइनस V नट बाई V प्लस माइनस VS। अब यो प्लस माइनस कसरी ल्याउने भने एउटा कुरा के बुझ्नु पऱ्यो भने अब्जर्भर सोर्सतिर मुभ गर्दैछ कि त सोर्स अब्जर्भरतिर मुभ गर्दैछ, कि दुइटै केसमा के हुन्छ भने फ्रिक्वेन्सी बढ्छ। अब कसरी बढाउने चाहिँ बुझ्नु पऱ्यो, म्याथमेटिकली बुझ्नु पऱ्यो। अब माथि बढाउँछ भने प्लस ल्याउनु पऱ्यो नि त, यो माथि प्लस ल्यायो भने त यो बढ्छ, तल बढाउँछ भने त नेगेटिभ ल्याउनु पऱ्यो, किनभने तलको भ्याल्यु घट्यो, डिनोमिनेटर घट्यो भने त माथि इन्क्रिज हुन्छ नि। सो सोर्स अब्जर्भरतिर मुभ गर्दैछ भने यहाँ नेगेटिभ ल्याउने, बढाउन खोज्दैछ नि सोर्सले। अब्जर्भर सोर्सतिर चाहिएछ भने उसले फ्रिक्वेन्सी बढाउन खोज्दैछ, अपरेन्ट फ्रिक्वेन्सी, त्यसको मतलब प्लस लिने। उल्टा छ, लेट इज अब्जर्भर अवे फ्रम द सोर्स जाँदैछ भने त त्यहाँ नेगेटिभ लिनेले घटाउन खोज्दैछ। त्यसै गरी सोर्स अवे फ्रम द अब्जर्भर मुभ गर्दैछ भने त यसले पनि घटाउन खोज्दैछ। अब यसले घटाउनलाई त यहाँ प्लस हुनु पऱ्यो, यो प्लस भयो त यो इन्ट्रा क्वान्टिटी त घट्ने भयो। अब लेट्स से अब्जर्भर र सोर्स दुइटै दे आर मुभिङ टुवर्ड्स इच अदर, दुइटै नजिक आउन खोज्दैछ भने सोर्सले पनि बढाउँदैछ, द्याट्स नेगेटिभ, अब्जर्भरले पनि बढाउँदैछ, द्याट्स पोजिटिभ, यसमा चाहिँ इन्क्रिज हुने भयो। अब यो चाहिँ जेनरल फर्मुला भयो है, जेनरल फर्मुला धेरै केस पनि हुन्छ यसमा। अनि स्पेसली सोध्ने राखेको क्वेसन भनेको एउटा रेडारवाला छ, एरोप्लेन रेडारवाला, अर्को चाहिँ इकोवाला सोध्छ है। इकोमा चाहिँ के हुन्छ, जस्तै अब हिल छ, हिलबाट चाहिँ रिफ्लेक्ट भयो भने चाहिँ कस्तो साउन्ड आउँछ, त्यसको फ्रिक्वेन्सी कति हुन्छ भनेर फर्मुला सोध्छ। लास्ट इयरमा लाग्छ एनइबीमा बोर्ड एक्जाममा पनि सब्जेक्टिभमा सोधेको थियो, 3 मार्क्स हो जस्तो लाग्यो। त्यसमा चाहिँ सोधेको थियो कि त्यो हिलबाट रिफ्लेक्ट भयो भने चाहिँ इकोको कति फ्रिक्वेन्सी हुन्छ है। अब डाइरेक्ट सर्टकट फर्मुला याद गर्नु भयो भने त्यसको बुझ्नु पऱ्यो कसरी फर्मुला आउँदो रहेछ। सुरुमा अब कारबाट हर्न आउँछ, त्यसले गर्दा चाहिँ त्यो सोर्स हुने भयो, हिल अब्जर्भर हुने भयो, स्टेसनरी अब्जर्भर। अगेन इको हुने भए चाहिँ कार चाहिँ मुभ गर्दैछ तर हिल स्टेसनरी छ, सो इको हुने भए चाहिँ सोर्स चाहिँ के हुन्छ, हिल हुन्छ। सो सुरुमा एउटा अपरेन्ट फ्रिक्वेन्सी, अर्को बेला अर्को हुन्छ, त्यही जोडेर चाहिँ एउटा कमन फर्मुला निकाल्न सकिन्छ। धेरै गाह्रो छैन, तिमीले धेरैजनाले जुन च्याप्टर गरेको छ उनीहरूले त्यो क्वेसन गरेकै होला, सो त्यो पनि सोध्न सक्छ, अनि त्यही नै हो। नेक्स्ट क्वेसनमा सोधेको थियो कि एन इलेक्ट्रोन ट्राभलिङ विथ स्पिड अफ 10⁵ मिटर पर सेकेन्ड enters into a transverse electric field of 2 × 10⁵ Newton per coulomb. What should be the value of the mutually perpendicular magnetic field such that the electron remains undeflected? So recall based question अनि क्रस फिल्ड हामीले पढ्नुपर्छ एक्सपेरिमेन्टहरुमा, लाइक J.J. Thomson's experiment to measure the specific charge of electron हामीले पढाइ हुन्छ मोडर्न फिजिक्समा। सो त्यो मोडर्न फिजिक्सको त्यो फर्मुला हुन्छ नि, phi = E/B आउँछ क्रस फिल्डमा है। सो त्यसबाट सिम्पली निकाल्न सकिन्छ, अनि E/B भनेको 2 × 10⁵/10⁵, सो 2 नै आउँछ आन्सर, 2 टेस्ला आन्सर हुन्छ, इजी नै छ। अझ कसरी आयो फर्मुला पनि बुझ्न सकिन्छ। क्रस फिल्ड चाहिँ हामीले बुझ्नुपर्छ, त्यो परपेन्डिकुलर हुन्छ, मोसन अफ इलेक्ट्रोन एन्ड द म्याग्नेटिक फिल्ड एन्ड द इलेक्ट्रिक फिल्ड परपेन्डिकुलर भयो भने चाहिँ क्रस फिल्ड क्रिएट हुन्छ। र अनि यस्तो टाइपको क्वेसन लाइक एक्ज्याक्ट नसोधे पनि यस्तो टाइपको कन्सेप्ट चाहिँ पास्ट टाइममा सोधेको थियो। सो टु रिमेन अनडिफ्लेक्टेड नेट फोर्स इन इलेक्ट्रोन शुड बी 0, that is the force due to electrostatic force should be cancelled out by the force due to magnetic force, that is magnitude of electric force should be equal to magnitude of magnetic force on the electron। अब इलेक्ट्रोनको चार्ज E लेख्न मिल्यो है, म्याग्निट्युडमा E मात्र। सो Q = BQV आउने भयो, Q कट हुने भयो, अनि फोर्स हामीले पढाइ हुन्छ है, लरेन्स यो म्याग्नेटिक फोर्स, इलेक्ट्रिक फोर्स, नेट लरेन्स फोर्स पनि सोध्न सक्छ। नेट लरेन्स फोर्स भनेको यो सम गरेर नेट लरेन्स फोर्स अफ एन इलेक्ट्रोन हुन्छ है। सो B = E/V आउने भयो यसबाट। अब आन्सर आउँछ 2 टेस्ला, भ्यालु राख्यो भने धेरै गाह्रो केही छैन, सजिलो क्वेसन थियो। नेक्स्ट क्वेसनमा सोधेको थियो कि द फोटो इलेक्ट्रिक करेन्ट इज डाइरेक्ट प्रोपोर्सनल टु, रिकल बेस्ड क्वेसन थियो। अनि यस्तो टाइपको क्वेसन धेरै सोधेकै थियो, अनि पास्टमा पनि सोधेको थियो। अब उहाँ त यस्तो टाइपको एक्ज्याक्ट क्वेसन सोधेको थियो है, तर मैले यो क्वेसन चाहिँ किन राखेको, अर्को कुरा बुझाउनलाई चाहिँ यो क्वेसन राखेको हो, त्यो पनि भन्छु। अनि
अर्को कुरा के थाहा हुनु पऱ्यो, फोटोइलेक्ट्रिक इफेक्ट हामीले 12मा पढ्नै पर्छ। सो यसलाई किन वेभ नेचरले एक्सप्लेन गर्न सक्दैन त्यो बुझ्नु पऱ्यो है, किन सक्दैन रहेछ त्यो बुझ्नु पऱ्यो। मैले भन्नुभन्दा पनि आफै खोज किन रहेछ हैन, किन यसले पार्टिकल नेचरै चाहिँदो रहेछ लाइटको, वाइ नट वेभ नेचरले नै एक्सप्लेन गर्न नमिल्ने किन रहेछ, के कारण रहेछ त्यो चाहिँ बुझ्नु पऱ्यो है। याद गर्नु भने त्यो सानो कुरा त बुझ्नु पऱ्यो नि, पढाइ हुन्छ हामीले फोटोइलेक्ट्रिक इफेक्ट गिभ्स द एभिडेन्स अफ द पार्टिकल नेचर अफ लाइट, इट क्यानट बी एक्सप्लेन बाई वेभ नेचर हैन, त्यो याद त गरे हुन्छ, किन गरे हुन्छ त्यो त बुझ्नु भयो नि, त्यो खोज के रहेछ। एन्ड यसको आन्सर चाहिँ के हुन्छ भने इन्टेन्सिटी अफ इन्सिडेन्ट रेडिएसन हुन्छ है। सो फोटोइलेक्ट्रिक करेन्ट इज डाइरेक्ट इन्टेन्सिटी अफ इन्सिडेन्ट रेडिएसन, किनभने करेन्ट भनेको के हो त Q/T भयो होइन, द्याट्स अ चार्ज पर युनिट टाइम इन अ पर्टिकुलर डाइरेक्सन। सो N/T हुने भयो। सो N/T सँग डाइरेक्टली प्रोपोर्सनल छ फोटोइलेक्ट्रिक करेन्ट। अगेन इन्टेन्सिटी अफ इन्सिडेन्ट रेडिएसन पनि N/T सँग नम्बर अफ फोटोन्स पर युनिट टाइमसँग डाइरेक्ट प्रोपोर्सनल हुन्छ, त्यसैले यो हुने हो है। इन्टेन्सिटी इन्भर्स स्क्वायर ल फलो गर्छ। त्यसकै बिचमा करेन्ट सोध्न सक्ला होइन, करेन्ट कतिमा हाफ हुन्छ, कुन डिस्टेन्समा फोटोसेललाई यति राखिदिएपछि यता राख्यो भने करेन्ट के हुन्छ, इन्टेन्सिटी के हुन्छ सोध्न सक्छ। मैले के भने त फोटो इलेक्ट्रिक करेन्ट इज डाइरेक्टली प्रोपोर्सनल टु इन्टेन्सिटी अफ इन्सिडेन्ट रेडिएसन। सो यो क्वेसनमा के भनेको छ भने इफ फ्रिक्वेन्सी इज हाफ एन्ड इन्टेन्सिटी इज डबल्ड देन फोटो करेन्ट बिकम्स। अब इन्टेन्सिटी डबल हुनु भनेको के हो त, फोटो करेन्ट त डबल हुनुपर्ने हो है, तर आन्सर 0 मार्क गएर छु। अब यसको लागि चाहिँ फुल क्वेसन पढ्नु पऱ्यो। सो फ्रिक्वेन्सी अफ लाइट इज 1.5 टाइम्स द थ्रेसोल्ड फ्रिक्वेन्सी अफ फोटोसेन्सिटिभ मेटल। इफ फ्रिक्वेन्सी इज हाफ एन्ड इन्टेन्सिटी इज डबल देन फोटो करेन्ट बिकम्स। अब यसमा के भनेको छ भने फ्रिक्वेन्सी अफ लाइट सुरुमा के छ 1.5 टाइम्स थ्रेसोल्ड फ्रिक्वेन्सी छ। अब फ्रिक्वेन्सी हाफ गर्न साथ त त्यो 0.75 टाइम्स द थ्रेसोल्ड फ्रिक्वेन्सी हुने भयो। थ्रेसोल्ड फ्रिक्वेन्सी भन्दै कम छ भने त त्यहाँ त फोटो इलेक्ट्रिक एमिसनै हुने भएन। अब एमिसनै नभयो भने त कहाँको करेन्ट फर्म हुने भयो, फोटो करेन्ट त फर्मै हुने भयो। सो त इन्टेन्सिटी डबल गर्यो ट्रिपल गर्यो इट डजन्ट म्याटर अन्टिल यो फ्रिक्वेन्सीलाई चाहिँ थ्रेसोल्ड फ्रिक्वेन्सीको इक्वल अर त्योभन्दा बढी नबनाएसम्म त त्यहाँ इमिसनै हुने भएन। सो आन्सर के हुन्छ त 0 हुन्छ है, यसको त्यो करेन्टै हुने भएन। सो यस्तो क्वेसनमा चुक्किनु भएन है। यस्तै अरू टाइपको के सोध्न सक्छ भने फ्रिक्वेन्सी डबल गएपछि स्टपिङ पोटेन्सियल के हुन्छ, म्याक्सिमम काइनेटिक एनर्जी के हुन्छ। सो मोर देन डबल हुन्छ। त्यसै गरी हाफ गऱ्यो भने के हुन्छ, लेस देन हाफ हुन्छ है। कि नेक्स्ट क्वेसनमा सोधेको थियो कि अ प्रोटोन व्हेन एक्सेलरेटेड थ्रु अ पोटेन्शियल डिफरेन्स अफ v volt has a wavelength lambda associated with it, an alpha particle in order to have the same lambda must be accelerated through a potential difference of। सो यो डी ब्रोय प्रिन्सिपलबाट सोधेको क्वेसन, अनि अलमोस्ट एभ्री इयर डी ब्रोय जुन वेभलेन्थ छ त्यसबाट चाहिँ क्वेसन सोधिरहेको छ है। लाइक यो यस्तो टाइपको क्वेसनमा सोधेको थियो, यो चाहिँ यस्तै टाइपको क्वेसन भयो है। अनि यसमा विभिन्न फर्मुला आउँछ, ल्याम्डा इज इक्वल टु h/p आउँछ, h/mb आउँछ, h/√2mk आउँछ, h/√2mqv आउँछ, h/√3 भन्दा मिल्यो र fmkt आउँछ। सो यो रिकल बेस्ड क्वेसन थियो, प्लस रिलेटेड पनि थियो, अनि यसको सल्युसन चाहिँ नेक्स्ट पेजमा छ। सो हामीलाई यो फर्मुला थाहा हुन्छ, ल्याम्डा इज इक्वल टु h/√2mqv। सो एक्ज्याक्ट याद त गर्नु पर्दैन, लाइक h/mv याद हुन्छ, mv भने मोमेन्टम भयो, मोमेन्टम भनेको √2mke, ke भनेको qv। सो यसबाट आउँछ यो सिम्पली होइन, काइनेटिक एनर्जी त्यसको रेस्पेक्टमा qv भयो नि त एक्सेलरेटिङ पोटेन्सियलको रेस्पेक्टमा। सो यसबाट चाहिँ हामीले त्यहाँ के भनेको छ भने ल्याम्डा प्रोटोन र ल्याम्डा अल्फा चाहिँ सेम हुनु पऱ्यो। सो सेम वेभलेन्थ हुनु पऱ्यो, अनि यो इन्फर्मेसन चाहिँ थाहा हुनु पऱ्यो, लाइक प्रोटोन, ड्युटेरन र एल्फा पार्टिकलको। यो चाहिँ धेरै क्वेसन मिलाउन सकिन्छ है। यस्तो टाइपको लाइक यस्तो टाइपको नसोध्ला, एल्फा पार्टिकलको मास कति हुन्छ सोध्दैन, तर इन्डाइरेक्टली चाहिँ क्वेसनमा धेरै युज हुन्छ है, यो कुरा चाहिँ एकदम याद हुनु पऱ्यो। ड्युटेरन त सोध्दैन युजली, स्टिल लेखिदिएको छ मैले। सो प्रोटोन भनेको चाहिँ H+ अरूले चाहिँ जस्ट 1p1 भयो, प्रोटोन भयो होइन। प्रोटोनको मासले चाहिँ mp एन्ड चार्ज यसको कति हुन्छ +e हुन्छ। e भने एलिमेन्ट्री चार्ज र चार्ज अफ इलेक्ट्रोन, म्याग्नेट्युड मात्र हेऱ्यो भने होइन e हुने भयो। अनि ड्युटेरन भनेको चाहिँ ड्युटेरियम होइन, ड्युटेरियम जुन छ नि 1s2 त्यसको न्युक्लियसलाई चाहिँ ड्युटेरन भन्छ है। ड्युटेरन भनेको ड्युटेरियमको न्युक्लियस। यसको मास कति हुने भयो त 2mp, किनभने त्यहाँ एउटा प्रोटोन छ एउटा न्युट्रोन छ, अलमोस्ट प्रोटोन र न्युट्रोनको मास इक्वल भन्यो भने चाहिँ 2mp हुने भयो। चार्ज कति हुने भयो त e हुने भयो, किनभने एउटा प्रोटोन छ र एउटा न्युट्रोन छ, न्युट्रोनको चार्ज छैन, प्रोटोनको +e। एल्फा पार्टिकल भनेको हिलियम न्युक्लियस, सो द्याट्स डबली आयोनाइज्ड हिलियम एटम, द्याट्स He++। सो He++ र 2He4 द्याट्स न्युक्लियस भयो होइन। त्यसमा चाहिँ के छ भने दुईवटा प्रोटोन छ, दुईवटा न्युट्रोन छ। सो चार्ज कति भन्यो +2e, दुईवटा प्रोटोनको, टोटल मास कति भने 4mp, नियरली मास अफ प्रोटोन नियरली इक्वल टु मास अफ न्युट्रोन भन्यो भने त 4mp हुने भयो। सो यो चार्ट थाहा हुनु पऱ्यो। ड्युटेरियन नथाहा पाए पनि समटाइम्स सोध्न सक्ला, यो दुईवटा चाहिँ कम्पलसरी थाहा हुनु पऱ्यो, स्पेसली एल्फा पार्टिकलमा धेरैजना कन्फ्युज हुन्छ मास र चार्जमा। सो याद हुनु पऱ्यो। यसबाट चाहिँ यो हामीले फर्मुलामा दुईवटा केसमा राख्यो भने चाहिँ हामीले के पाउँछ भने h/√2mp qp vp इज इक्वल टु h/√2m अल्फा q अल्फा v अल्फा। सो अरू सब क्यान्सल हुन्छ, स्क्वेयरिङ बोथ साइड गऱ्यो भने m अल्फा q अल्फा v अल्फा इक्वल्स टु mp qv vp। अब हामीले v अल्फा निकाल्नु परेछ क्वेसनको अनुसार, र vp कति दिएको छ त v दिएको छ, अनि qp कति हुन्छ त e हुन्छ, mp नै लेखौँ, र m अल्फा भनेको 4mp आउँछ होइन, 4mp। चार्ज अफ अल्फा पार्टिकल कति हुन्छ +2e आउँछ। सो यो सब हामीले क्यान्सल गऱ्यो भने आन्सर कति आउँछ त v/8 भोल्ट आउँछ है। सिम्पली गर्न सकिन्छ, सब प्रोसेस लेख्नु पर्ने जरुरी छैन। सिम्पल के गर्न सकिन्छ भने ल्याम्डा इज इक्वल टु h/√2mqv त त्यो लेख्नै परेन, त्यो दिमागमै याद हुन्छ। अब हामीले के निकाल्नु पऱ्यो भने v निकाल्नु पऱ्यो। सो h त सेम हुने भयो, 2 त सेम हुने भयो,
ल्याम्डा सेम भएछ सो एमक्युभी फर एल्फा इक्वल्स टु एमक्युभी अफ प्रोटोन सिधा यहाँ यो लेख्ने हैन पेपरमै लेख्ने भन्छ यति यहाँबाट सुरु गर्ने कि त मेन्टली गर्न सकिन्छ यहाँ एमक्यू एल्फाको कति हुन्छ त 8 हुन्छ हैन अनि 8v1 इक्वल्स टु v2 सो v2 इज इक्वल v1 इक्वल्स टु v2/8 आउँछ अर v/8 आउँछ है डाइरेक्टली गर्न सकिन्छ त्यति गाह्रो छैन नेक्स्ट क्वेशनमा सोधेको थियो कि when an electron transits from first excited state and second excited state to the ground state the wavelength of radiation emitted are lambda1 and lambda2 respectively then the ratio of the wavelength lambda2 is to lambda1 is सो यो कुरा पनि ध्यान दिनु है ब्र्याकेटमा यहाँ केही गरी ब्र्याकेटमा केही नलेखेको भए चाहिँ हामीले lambda1/lambda2 दिन लेख्नु पर्छ रेशियोमा है किनभने जुन अर्डरमा क्वेशनमा दिएको छ नि सुरुमा फर्स्ट एक्साइटेड स्टेटदेखि ग्राउन्ड स्टेटलाई lambda1 भएछ र सेकेन्ड एक्साइटेड स्टेटदेखि ग्राउन्ड स्टेटलाई lambda2 भएछ सो त्यसको रेस्पेक्टमा चाहिँ lambda1 is to lambda2 हुन्छ जेनरली चाहिँ यो लेखेको हुँदैन है ब्र्याकेटमा सो त्यो आफैले बुझ्नु पर्यो कि lambda1 is to lambda2 माग्दैछ मलाई तर ब्र्याकेटमा स्पेसिफिकली lambda2 is to lambda1 लेखेको छ भने त्यही नै निकाल्नु पर्यो सो त्यो कुरा पनि ध्यान दिनु पर्यो अनि अर्को के सिली मिस्टेक हुन्छ भने यस्तो क्वेशनहरुमा यहाँ एक्साइटेड स्टेट भन्ने कुरा देख्दैनौँ हामीले र सुरुमै त्यो एक्साइटेड स्टेट नदेख्ने मान्छेले जुन आन्सर निकाल्छ त्यो राखेको छ 9:4 or 4:9 आउँछ डिपेन्ड्स अन तिमीले lambda2 is to lambda1 देख्यौ कि lambda1 is to lambda2 देख्यौ हैन यो दुईटामा फस्ने चान्स छ एउटा एक्साइटेड स्टेटमा यसमा ग्राउन्ड स्टेट भनेको n = 1 भयो और फर्स्ट एनर्जी लेभल भने पनि n = 1 भयो तर फर्स्ट एक्साइटेड स्टेट भनेको त ग्राउन्ड स्टेट भन्दा एउटा माथि दैट इज n = 2 सिमिलरली सेकेन्ड एक्साइटेड स्टेट भनेको त n = 3 हुने भयो हैन सेकेन्ड एनर्जी लेभल भन्दा एक लेभल माथि है त्यो बुझ्नु पर्यो एन्ड यो रिलेटेड कुरा चाहिँ पास्टमा पनि सोधेको थियो अनि यसको सल्युसन चाहिँ नेक्स्ट पेजमा छ सो हामीलाई थाहा छ यो फर्मुला हामीले डिराइभ गरे हुन्छ बोर्ड्स मोडलबाट है त जेनरली हामीले हाइड्रोजन एटमकै कुरा गर्छौँ सो z² हामीले 1 नै लेख्छौँ सो 1/λ = rz² 1/n² - n². r भनेको चाहिँ रेडबर्ग्स कन्स्ट्यान्ट प्रिभियस भिडियोमा चाहिँ रेनॉल्ड्स नम्बरको ठाउँमा यसलाई भनेको थिएँ सो त्यो मिस्टेकको म त भनेको थिएँ करेक्ट चाहिँ गरेँ त्यो पनि सो लैम्डा इज इक्वल टू 1/rz² 1/n² - n² आउने भयो सो 1/λ वेभ नम्बर पनि भन्न मिल्यो और हामीले त यहाँ ल्याम्डै सोधेको छ सो lambda1 भनेको के हो त जसमा n1 कति दिएको छ र 1 ग्राउन्ड स्टेट भएको छ र n2 मतलब 2 देखि 1 आउँदैछ फर्स्ट एक्साइटेड स्टेटदेखि 1 सो सिम्पली भ्याल्यु प्लग इन गर्ने सो lambda1 को यो भ्याल्यु आउने भयो अनि सिमिलरली lambda2 को लागि n1 कति भएछ ग्राउन्ड स्टेट इज 1 र n2 कति छ त सेकेन्ड एक्साइटेड स्टेट दैट इज 3 हुने भयो सो lambda2 को पनि यो आउने भयो फर्मुला एन्ड देन lambda2 is to lambda1 हेर्नु पर्यो यसमा ध्यान दिनु पर्यो है समटाइम्स सिली मिस्टेक हुन्छ है किनभने 27:32 पनि छ अप्सनमा 32:27 पनि हुन्छ सो ध्यान दिएर रेसिप्रोकल गर्न सिक्नु पर्यो सो यो आन्सर आउँछ हैन सिम्पल छ हैन 3/4/8/9 आउँछ सल्भ गर्यो भने अनि सिम्पल म्याथ्सबाट 27:32 आउँछ अब यहाँ मेन म्याथमेटिक्समा त कोही फस्दैन है मेन फस्ने भनेको रेसिप्रोकल गर्नेमा त्यहाँ एक्साइटेड स्टेट नदेख्ने lambda2 is to lambda1 मा नदेख्ने किनभने चारवटै अप्सन आन्सर मिल्छ कि तिमीले कुन मिस्टेक गर्छौ त्यो आन्सरमा पुग्ने टाइपको अप्सनै राखेको हुन्छ अहिले त लाग्यो होला कि म त के यस्तो मिस्टेक गर्छु भनेर तर लास्टमा सिली मिस्टेकै गर्ने हो धेरैले है किनभने युजली यो लाइक मोडर्न फिजिक्सको क्वेसन त लास्टमै थियो हैन अलमोस्ट 170 तिर थियो 160 तिर थियो सो लास्टतिर हुने क्वेसन त हामीले युजली मिस्टेकै गर्छौँ है अब सेटमा डिपेन्ड गर्छ तर मोस्टली अब मक टेस्टमा गर्ने प्याटर्न भनेको सुरुमा बायो त्यसपछि केमिस्ट्री त्यसपछि फिजिक्स हो नि त सो फिजिक्समा सिली मिस्टेक गर्नु भएन सिली मिस्टेकबाटै त्यो एक मार्क्समै त कतिजना हुन्छन् सो एक मार्क्स तिमीले 1.25 गर्नु भनेको धेरै प्रब्लम क्रिएट गर्छ है धेरै नै म्याटर गर्छ है 1.25 ले इभन सेम मार्क्समा त कतिजना हुन्छ सो ध्यान दिनु पर्यो ध्यान दिएर गर्नु पर्यो नेक्स्ट क्वेशनमा सोधेको थियो कि वाइ डज ब्यारियर पोटेन्शियल अकर इन पिएन जंक्सन डायोड सो यो सिम्पल क्वेशनै थियो प्लसमा पढ्नै पर्छ हामीले पिएन जंक्सन डायोड फर्म त्यसो डिफ्युजन हुन्छ हैन अब डिफ्युजन भनेको त हामीले सानो डेफिनेसनकै पढाइ हुन्छ अन्टिल द त्यहाँ कन्सन्ट्रेसन इक्वल हुन्छ तर त्यहाँ अभियसली त्यहाँ एउटा इलेक्ट्रिक फिल्ड क्रिएट हुन्छ त्यसले गर्दा अब्स्ट्रक्सन क्रिएट हुन्छ त्यसै त्यो चाहिँ एउटा पर्टिकुलर इलेक्ट्रिक फिल्ड पुगेपछि चाहिँ स्टप हुन्छ त्यो त्यहाँ अर्कै टाइपको एउटा अपोजिङ इलेक्ट्रिक फिल्ड बन्ने भयो नि त सो चार्ज क्यारियरको डिफ्युजनलाई चाहिँ त्यसले प्रिभेन्ट गर्छ पछि तर सुरुमा त डिफ्युजन अफ चार्ज क्यारियरै हुने भयो त्यसले गर्दा चाहिँ त्यहाँ ब्यारियर पोटेन्शियल भन्छ है हामीले पढाइ हुन्छ ब्यारियर डिफ्रेन्ट टर्म्स हुन्छ डिफ्रेन्ट ब्यारियर भयो न्यू भोल्टेज भयो अब ब्रेकडाउन भोल्टेज भयो एभलान्स ब्रेकडाउन जिनर ब्रेकडाउन है अनि डिफ्रेन्ट केसेस हुन्छ पिएन जंक्सन डायोडमा बायसिङ के हो फरवर्ड बायसिङ रिभर्स बायसिङ त्यसमा भोल्टेज फ्लक्चुएसन कसरी हुन्छ ग्राफ के हुन्छ अल दोज थिङ्स त्यो पढ्नु पर्यो हैन मोस्टली प्लस 2 कै रिलेटेड कुरा र एक्स्ट्रा कुरा पनि छ सेमिकन्डक्टरबाट है एउटै च्याप्टरबाट 4 मार्क्स आउँदैछ है सेमिकन्डक्टरबाट 4 मार्क्सको क्वेशन आउँछ युजली एभ्री इयर सोधेकै छ 4 मार्क्स अनि द्याट्स धेरै ठुलो कुरा एउटै च्याप्टरबाट 4 मार्क्स आउनु भनेको लाइक मेकानिक्स त्यति धेरै छ टोटलबाट 10 मार्क्स आउँछ कुन च्याप्टरबाट कति आउँछ थाहा छैन यहाँ सेमिकन्डक्टर एउटा च्याप्टर छ 11 को लागि के काउन्ट गर्ने त्यो अब दुईटैलाई मिलाएर एउटा च्याप्टर भनौँ न द्याट्स स्टिल सानै च्याप्टर छ एक्स्ट्रा क्वेसन सोधिरहेको छ समटाइम्स ट्रान्जिस्टरको चाहिँ सोध्छ है एक्स्ट्रा क्वेसन अनि त्यही नै हो सो यसको आन्सर के हुँदो रहेछ डिफ्युजन अफ चार्ज क्यारियर र यही टाइपको क्वेसन चाहिँ पास्ट पेपरमा सोधेको थियो धेरै गाह्रो त केही छैन हामीले पढ्नै पर्छ यो कुरा जंक्सन डायोडको बारेमा एन्ड अल सो नेक्स्ट क्वेशनमा सोधेको छ कि अ फुल वेभ रेक्टिफायर क्यान बी युज टु कन्भर्ट फुल साइकल अफ डीसी इन्टु पल्सेटिङ एसी इन अ फुल वेभ रेक्टिफायर करेन्ट फ्लोज इन अ डायोड ड्युरिङ
सो यो अन्डरस्ट्यान्डिङ बेस्ड क्वेसन। अब यो क्वेसन भनेको सिली मिस्टेक गर्ने टाइपको क्वेसन हो है, किनभने यो क्वेसन म भर्खरै भने मोडर्न फिजिक्सको क्वेसन हो। मलाई लाग्छ अराउन्ड 170 हो कि 174 नम्बरतिर थियो, लास्टतिरै थियो होइन मेरो सेटमा। सो डायोड भन्ने शब्द चाहिँ हामीले देख्दैनौँ। अब यहाँ पनि फुल लेखा छ, यहाँ पनि फुल लेखा छ, हामी सिधा फुल साइकल अफ एसीमा टिक गर्छौँ है। धेरै सिली मिस्टेक गर्ने टाइपको क्वेसन धेरैले गरेका छन् है। डायोड भनेको छ भने हाफ साइकल अफ एसीमा मात्र करेन्ट फ्लो हुने हो है, नट फुल साइकलमा। के बुझ्नु पऱ्यो भने फुल वेभ रेक्टिफायर फुल साइकल अफ एसीलाई त्यहाँ रेक्टिफाई गर्ने हो, तर त्यहाँ दुईवटा डायोड हुन्छ, मिनिमम त दुईवटा डायोड हुन्छ। ब्रिज रेक्टिफायर छ भने 4वटा डायोड हुन्छ, 4वटा डायोडमा दुईवटामा यो हाफ साइकल फ्लो हुन्छ, अर्को दुईवटामा हाफ साइकल फ्लो हुन्छ है। तर हामीले यहाँ चाहिँ के कुरा गएको छ भने त्यो सेन्टर ट्याप रेक्टिफायर, सेन्टर ट्याप ट्रान्सफर्मर युज गरेको रेक्टिफायरकै कुरा गरे हो। सो त्यसमा चाहिँ डायोडमा चाहिँ हाफ साइकल अफ एसीमा है। तर इन अ फुल वेभ रेक्टिफायर करेन्ट फ्लोज, अब इन अ डायोड छैन, जस करेन्ट फ्लोज ड्युरिङ, त्यसमा चाहिँ फुल साइकल अफ एसी, त्यसमा चाहिँ फुलमै फ्लो हुन्छ है, त्यो बुझ्नु पऱ्यो। अनि हाफ वेभमा चाहिँ के हुन्छ भने हाफ साइकलमा मात्र फ्लो हुन्छ र हाफ साइकलै रेक्टिफाई हुन्छ। अनि हाफ वेभ रेक्टिफायर र फुल वेभ रेक्टिफायरको डिफ्रेन्सेस थाहा हुनु पऱ्यो। लाइक न्युमेरिकल कुरा पनि सोध्न सक्छ है, सुरुमा अब एफिसियन्सी सोध्न सक्छ, त्यहाँ फ्रिक्वेन्सी कस्तो हुन्छ, इनपुट फ्रिक्वेन्सी आउटपुट फ्रिक्वेन्सी, फर्म फ्याक्टर, रिपल फ्याक्टर, आरएमएस करेन्ट कति हुन्छ, मिन भ्याल्यु कति हुन्छ, एभरेज भ्याल्यु कति हुन्छ, त्यस्तो कुरा सोध्न सक्छ। अब यो क्वेसन +2 रेटेड चाहिँ थियो, तर पास्ट टर्ममा चाहिँ सोधेको थिएँ नि। सो +2 को टपिक्सहरू नेग्लेक्ट गर्नु भएन। लाइक बुकमै दिएको छ, यसमा त ग्राफमा पनि दिएको छ र फिगरमा पनि दिएको छ। सो देख्न सकिन्छ कि यो भनेको फुल साइकल हो, एउटा फुल साइकल होइन। 0देखि सुरु गऱ्यो भने कि त यहाँदेखि सुरु गएछ भने त यो एउटा फुल साइकल भयो नि त, यो यतिको बिचमा। सो पाईदेखि 3πको बिचमा 2π भनेको एउटा साइकल भयो। सो यसमा देखिन सकिन्छ कि हाफ साइकलमा एउटा डायोडमा छ, अर्को हाफ साइकलमा अर्को डायोडमा फ्लो हुँदैछ। यहाँ चाहिँ भोल्टेज भएको छ, र अब फ्लक्चुएसन करेन्ट भोल्टेजको एउटै हो नि त, म्याग्निट्युड मात्र फरक हो है, त्यो बुझ्नु पऱ्यो। ओके, यो चाहिँ यो स्लाइडको लास्ट क्वेसन, द्याट इज आउटपुट अफ NAND गेट विल बी लो एफ। रिकल बेस्ड क्वेसन थियो, अनि हामीले ट्रुथ टेबल पढेकै हुन्छ है NAND गेटको। बेसिकली डिफ्रेन्ट लजिक गेट्सहरूको हामीले ट्रुथ टेबल पढाइ हुन्छौँ, अनि गेट लजिक गेट्स पनि पढाइ हुन्छ, लाइक बेसिक गेट्स भयो, अनि कम्बिनेसनल गेट्स पनि पढाइ हुन्छ, अनि युनिभर्सल गेट भयो कम्बिनेसनमा, द्याट्स NAND गेट र NOR गेट। त्यसै गरी अर्को हुन्छ एउटा एक्सक्लुसिभ गेट्स पनि हुन्छ। हाम्रो सिलेबसमा त छैन यो, तर मैले सोधेको पनि पाएको छैन, तर स्टिल अब थाहा पाइरहेको धेरै गाह्रो केही छैन होइन। एउटा XOR गेट हुन्छ, एउटा XNOR गेट हुन्छ। यिनीहरूको एकचोटि ट्रुथ टेबल बनाऊ है, अनि त्यसपछि ट्राई गर यिनीहरूको स्टेटमेन्ट कसरी बनाउँछ, यो कस्तो टाइपको गेट हो। जस्तै तिमीले OR गेटमा के पढ्छ भने इफ एनी वान अफ द इनपुट इज हाई देन द आउटपुट इज हाई, अनि AND गेटमा के पढ्छ इफ बोथ द इनपुट्स आर हाई देन द आउटपुट इज हाई। सो जस्तै XOR गेटको जुन आउटपुट कसरी आउँछ भने y = AB बार प्लस BA बार आउँछ। त्यसै गरी XNOR भनेको सेम कुरा, द्याट्स AB बार प्लस BA बार तर होलमा बार, होलको कम्प्लिमेन्ट आउँछ है। त्यसको एकचोटि डेफिनेसन पाउन ट्राई गर। अनि पास्ट टर्ममा पनि सोधेको थियो NAND गेटको बारेमा। अनि यसको आन्सर के हुन्छ भने अल इनपुट्स आर हाई हुन्छ। ट्रुथ टेबल चाहिँ नेक्स्ट पेजमा छ। सुरुमा इनपुट लिने हामीले 2 इनपुट युज गरे हुन्छ जेनरली। सो AB छ, यसमा 0 ल्याएछ भने यसमा 0 लिम, यसमा 1, यसमा 0, यसमा 0, यसमा 1, यसमा 1, यसमा 1। अनि ट्रुथ टेबलमा अर्को के कुरा बुझ्नु पऱ्यो भने अब 0 1 जुन लेख्छौँ नि, यसमा हामीले बाइनरी इनपुट दिया हो। लाइक लजिक गेट चाहिँ डिजिटल सिग्नलमा वर्क गर्छ, हाईको रेस्पेक्टमा हामीले 1 लिया हो, लोमा 0 लिया हो। तर एनालग सिग्नल के भयो त AC टाइपको भयो। सो यसमा हाई लो भन्दा पनि त्यो फ्लक्चुएट हुन्छ है, त्यो एउटा फ्लक्चुएट हुन्छ, त्यसमा हाई लो मात्र हुँदैन, इन्टरमिडिएट भ्याल्युज पनि हुने भयो है। सो यो भनेको चाहिँ डिजिटल सिग्नल भयो, हामीले पढाइ हुन्छ नि कम्प्युटरमा पहिला डिजिटल सिग्नल एनालग सिग्नल भएर। सो डिजिटलमा के हुने भयो त 0 1 हुने भयो। सो 0 भने लो, 1 भने हाई। सो दुइटै लो छ भने आउटपुट के हुने भयो त A.B, द्याट इज एन्ड। सो लोको एन्ड कति हुन्छ 0.0 कति हुन्छ त है। अब यो बुलियन एल्जेब्रा हो, फेरि म्याथको अनुसार 0.00 हुँदैन है, यो बुलियन एल्जेब्रा हो। सो 0.0 भनेको चाहिँ 0 नै हुन्छ होइन एन्ड गेटमा त। अब 0 को कम्प्लिमेन्ट लगायो भने त 1 आउँछ है। त्यसै गरी 1 र 0, यसमा पनि 1.0 कति हुन्छ 0 नै हुन्छ, 0 को कम्प्लिमेन्ट 1 हुन्छ। अब 0 र 1, अब 0.1 कति हुन्छ त 0 हुन्छ, अनि 0 को कम्प्लिमेन्ट 1 हुन्छ। अब 1.1 कति हुन्छ 1 हुन्छ होइन, बुलियन एल्जेब्रा पढेकै होला सबले। सो 1 को कम्प्लिमेन्ट कति हुन्छ 0 हुन्छ। बुलियन एल्जेब्रा पनि बुझ्नु पऱ्यो है, अरू अब डिमर्गन्स लहरू पनि सोध्न सक्छ समटाइम्स। सो यसलाई चाहिँ बुलियन एक्सप्रेसन भन्छ, y = A.B कम्प्लिमेन्ट आउटपुट भयो। यसमा के देखिन्छ भने जति बेला दुइटै इनपुट हाई छ त्यति बेला चाहिँ आउटपुट लो छ। सो यसको आन्सर के हुन्छ त NAND गेट गिभ्स आउटपुट एज लो इफ अल द इनपुट्स आर हाई है। सो त्यही नै थियो आन्सर त्यसको। सो यही नै थियो 25 वटा क्वेसन्स। अब कन्क्लुजनतिर जाम। सो कन्क्लुजनमा हेर्नुपर्दा चाहिँ माथिको 25 वटा क्वेसनको लागि PYQ र रेटेड PYQ चाहिँ 17 वटा क्वेसन थियो, र टोटल न्यू क्वेसन चाहिँ 8 वटा थियो। अब 8 वटा क्वेसन कुन कुन हो प्याक गरेर हेर्न मिल्यो। तर अर्को कुरा के छ भने NB+2 बेस चाहिँ 24 वटा क्वेसन थियो, र स्लाइटली टोटली आउट अफ NB+2 सिलेबस एउटा मात्र थियो, द्याट इज त्यो इलेक्ट्रोम्याग्नेटिक वेभवाला। त्यो पनि अलिअलि त पढेकै हुन्छ, स्टिल अब 1 आउट अफ सिलेबसै भनौँ। स्टिल 24 वटा क्वेसन चाहिँ इन सिलेबसै छ है। सो मेन ध्यान चाहिँ यसमा हुनु पऱ्यो। एन्ड
रिकल अन्डरस्ट्यान्डिङ एप्लिकेसनको बेस्टमा चाहिँ रिकल बेस्ड क्वेसन 18वटा थियो, अन्डरस्ट्यान्डिङ बेस्ड क्वेसन 6वटा थियो र एप्लिकेसन बेस्ड क्वेसन एउटा थियो। यो चाहिँ मेरो ओपिनियन भयो र मलाई लाग्छ यस्तै नै थियो। मोस्टली रिकल बेस्ड क्वेसन नै बढी थियो है, जुन 50:30:20 रेसियो जुन यो वर्ष चाहिँ सुरु भएको थियो, द्याट्स भेरी मच फलोड है, बढी नै फलोड भएको छ है। एन्ड रेफरेन्सेसको कुरा गर्नुपर्दा चाहिँ एउटा च्याप्टर वाइज सल्भ क्वेसन भयो, अर्को प्रिन्सिपल अफ फिजिक्स एन्ड पब्लिकेसनको, र अर्को न्युमेरिकल प्रब्लम्स इन फिजिक्स, द्याट्स पार्ट 2 इज अ हेरिडेज पब्लिकेसनको। अनि यसमा चाहिँ यो किन इन्क्लुड गरेँ भने एउटा त्यो मैले क्वेसन चाहिँ ठ्याक्क क्लासमा त्यही बुकबाट गराउनु भएको थियो, त्यसैले लेखेको यो एक्ज्याक्ट किन्नुपर्ने जरुरी छैन, टेक्स्ट बुक त पढ्नै पऱ्यो, पास्ट क्वेसन पनि गर्नै पऱ्यो। यो चाहिँ अब भ्याउँछ भनेको र तिमीलाई म भने नि 2 टाइपको स्टुडेन्ट हुन्छ, जसलाई क्वेसन प्र्याक्टिस बढी गर्नु छ भने टाइमै भ्याउँछ भने उसले चाहिँ गर्दा हुन्छ है। यसबाट पनि एउटा क्वेसन चाहिँ परेको रहेछ, पोस्ट प्रब्ली मलाई लाग्छ यो क्वेसन कहीँ अरू पनि हुनुपर्छ होला। अनि त्यही नै यो भिडियोको लागि, थ्याङ्क यू फर वाचिङ टिल द एन्ड।